क्याल्कुलेट गरिदिनुहोस् ल। हुन्छ सर। ओके, म स्क्रिन सेयर गर्छु मेरो, है स्क्रिन मेरो स्क्रिन देखिरहेको छ होला होइन। हिजो मैले कहाँसम्म तपाईँहरूलाई गराएको थिएँ भन्दाखेरि, एउटा मैले के बनाएँ भन्दा सर्भर बनाएँ होइन एचटिटिपीबाट, अनि यो एपजिएसमा, त्यस पछाडि नोडबन युज गरेर मैले यसलाई यो सर्भरलाई एक्सपोज पनि गरियो पोर्टबाट होइन। ओके, आज हामी मोड्युल्सहरू पढौँ है त। म तपाईँहरूलाई नोडको अफिसियल डकुमेन्टमा देखाउँछु। अब नोडको मोड्युल्सहरूमा यहाँ डक्समा गएर तपाईँहरू हेर्न सक्नुहुन्छ, नोडको थुप्रै मोड्युलहरू छन् है, यहाँ डल्लै मोड्युलहरू छ। अब हामीलाई सबै चाहिँदैन, उहाँहरूलाई इम्पोर्टेन्ट मोड्युलहरू कुन कुन हो र त्यो म एक एक गर्दै पढाउँछु। सबैभन्दा सुरुमा हामी जाउँ फाइल सिस्टममा। फाइल सिस्टम भन्ने, यहाँ फाइल सिस्टम भन्ने मोड्युल छ हो। अब हिजो पनि मैले के भने भन्दा हजुरहरूलाई, जस्तै जाभा स्क्रिप्ट ओरिजिनली फ्रन्ट एन्डको लागि बनाएको, ब्राउजरमा रन भएको होइन। अब हाम्रो सिस्टममा, हाम्रो लोकल मसिनमा फाइल्स हुन्छ होइन, डिरेक्ट्रिजहरू हुन्छन्, अनि तिनीहरूलाई रिड गर्ने, राइट गर्ने त त्यो ब्राउजरको कोड प्रोग्रामिङ ल्याङ्ग्वेजले गर्न सक्दैन। सो नोडको थ्रु हामी के गर्न सक्यौँ, अब जाभा स्क्रिप्टमै हामी फाइललाई रिड गर्न सक्छौँ, फाइललाई राइट गर्न सक्छौँ, फाइललाई अपडेट गर्न सक्छौँ है। म तपाईँलाई एउटा एउटा गर्दै म देखाउँछु। सो फाइल सिस्टममा सुरुमा दुई टाइपको के छ, दुई टाइपको हुन्छ फाइल सिस्टमको के भन्नु, के भन्नु, मेथड्सहरू भनौँ न, जस्तै रिड राइट गर्ने तरिकाहरू। एउटा भनेको यो प्रमिसेस भयो, अर्को भनेको यहाँ कल ब्याक हुन्छ है, सरी यसरी बुझ्नु, एउटा भयो असिङ्क्रोनस र अर्को भयो सिङ्क्रोनस पहिला। अनि असिङ्क्रोनसभित्र चाहिँ एउटा प्रमिस पर्छ र अर्को कल ब्याक। अहिले म भन्छु तपाईँलाई असिङ्क्रोनस असिङ्क्रोनस भनेको के हो। कल ब्याक र प्रमिस चाहिँ हाम्रो एसिङ्क्रोनसमा पऱ्यो, सिङ्क्रोनसमा चाहिँ सिङ्क भन्ने नै हुन्छ होइन, यहाँ तल यता हेर्नुहुन्छ सिङ्क्रोनस एपिआई नै हुन्छ, सिङ्क भन्ने नै हुन्छ। अब सिङ्क्रोनस र असिङ्क्रोनस भनेको के भन्दा, सिङ्क्रोनस भनेको जस्तै फर एक्जाम्पल मैले फाइलमा केही लेख्नु छ, त्यो फाइलमा लेखेको कम्प्लिट भइसकेपछि मात्रै अर्को लाइनमा जानु अथवा अर्को त्यस पछाडिको नेक्स्ट कोड रन गर्नु चाहिँ सिङ्क्रोनस हो होइन। अनि असिङ्क्रोनस भनेको चाहिँ त्यो फाइलमा राइट गर्दैछ, अब त्यो राइट गर्न जतिसुकै टाइम लागोस् मलाई मतलब छैन, हामी के गरौँ नेक्स्ट लाइनमा जाउँ, बाँकीको कामहरू सकौँ, त्यो भनेको छ असिङ्क्रोनस टास्कको है। अब अस्ति हिजो मैले तपाईँहरूलाई त्यो जुन नोड मोड्युल नोड जेएसको जुन आर्किटेक्चर देखाएको थिएँ नि, नन ब्लकिङ भनेको, यो नन ब्लकिङ कन्सेप्ट भनेकै यो असिङ्क्रोनस मेथड हो कि। असिङ्क्रोनसले के गर्यो भन्दाखेरि, जस्तै मानौँ मलाई 1000 लाइनको केही एउटा डाटा लेख्नु छ अरे एउटा फाइलमा, अब त्यसलाई त सर्टेन टाइम लाग्यो नि त, अब त्यो टाइम लाग्नुजेल म पर्खेर बस्ने हो त प्रोग्रामको, होइन नि त होइन, अरू काम गर्दै गर्दा अब। सो त्यतिन्जेल अरू काम गर्नुलाई चाहिँ यो होइन, यो असिङ्क्रोनस टाइप हामीले युज गर्न सकियो। जब यसको कम्प्लिट हुन्छ त्यस पछाडि ट्रिगर गर्छ। अब यसमा कल ब्याक र प्रमिसको टाइप छ, अब म तपाईँलाई दुइटै टाइप देखाउँछु, अनि कुन चाहिँ प्रिफर गर्ने म त्यो पनि भन्छु। म चाहिँ अब प्रमिस नै प्रिफर गर्छु, कल ब्याक किन गर्दिनँ अब त्यो पनि म बुझाउँछु है त। ल सो हेर्दै जाउँ। सुरुमा म एउटा फाइल क्रिएट गर्छु, लेट्स से एफएस मोड्युल भनौँ न त है, .js भनेर। अब यहाँ हेर्नु ल, अब एक सानो सानो कुराले अलिकति म्याटर गर्छ। जस्तै यो मैले एफएस मोड्युललाई कसरी लेखेँ, एफएस लेखेँ होइन, अनि एम चाहिँ क्यापिटल लेखेँ। यस्तो केसलाई हामी क्यामेल केस भन्छौँ नि होइन, थाहा छ नि। जस्तै मैले हेलो वर्ल्ड लेख्दा एचएलएल हो, अनि डब्लु चाहिँ क्यापिटल ओआरएल दिएँ। यस्तो टाइपलाई हामी क्यामेल केस भन्छौँ होइन। अब जाभा स्क्रिप्टमा हामी जेनरली क्यामेल केस युज गर्छौँ है। जस्तै पिएचपीमा सायद तपाईँहरू स्नेक केस युज गर्नुहुन्छ होला, जस्तै हेलो अनि वर्ल्ड यसरी युज गर्नुहुन्छ होला सायद पिएचपीमा होइन। सायद पाइथनमा पनि यस्तै युज हुन्छ। यो चाहिँ तपाईँको स्नेक केस भयो, यो तपाईँको माथिको के भन्छ तपाईँलाई क्यामेल केस। अब पास्कल केस भनेको फेरि क्यापिटल एच हुन्छ हेलो होइन, क्यापिटल डब्लुओआरएलडी पास्कल केस भन्छ। यसो टन्नै केसहरू छ, अब यो केसको बारेमा अब यसो भनिदिइरहेको है। ल सुरु गरौँ हाम्रो फाइल सिस्टम मोड्युल। फाइल सिस्टम मोड्युल युज गर्नलाई सुरुमा हामीले फाइल सिस्टम इम्पोर्ट गर्नु पऱ्यो एफएस फ्रम कहाँबाट भन्दाखेरि एफएस। अब मैले यो फाइल सिस्टम इन्स्टल गरिराख्नु पर्दैन, किन पर्दैन भन्दा नोडमा अलरेडी फाइल सिस्टम आएर बसेको हुन्छ है। अब मैले फाइल सिस्टममा मैले जुन एफएस मात्रै लेखेको छु नि, यो चाहिँ डिफल्टमा कल ब्याक टाइप भयो। अघि मैले के भनेको थिएँ, प्रमिस र कल ब्याक टाइप छ नि, प्रमिस र कल ब्याक टाइप होइन। यो चाहिँ सुरुमा के भयो, कल ब्याक टाइप। प्रमिसको लागि चाहिँ यहाँनिर स्ल्यास प्रमिसेस लेख्नु पर्छ है। सो सुरुमा म तपाईँलाई कल ब्याक टाइपको देखाउँछु। अब के गर्ने भन्दाखेरि, मेरो फाइलमा मैले रिड गर्नु पऱ्यो, मेरो फाइलमा मैले राइट गर्नु पऱ्यो होइन, मेरो फाइलमा मैले एपेन्ड गर्नु पऱ्यो। अब राइट र एपेन्डको पनि मैले डिफ्रेन्स देखाउँछु तपाईँलाई। र त्योभन्दा अगाडि म एउटा फाइल क्रिएट गर्छु है त। ल फाइलको नाम के भन्दाखेरि,
के भनौँ ल, ओके, टेस्ट फाइल डट टिएक्सटी एउटा टेक्स्ट फाइल बनाएँ है त, टेस्ट फाइल भनेर है। अब यो फाइलमा मैले केही लेख्छु ल, ओके, सो दिस इज माई टेस्ट फाइल भनेर मैले लेखेँ है। अब यो फाइलमा भएको यो कन्टेन्टलाई मैले रिड गर्नु पऱ्यो। रिड गर्नलाई मैले के गर्न सक्छु, fs डट रिड फाइल भन्ने छ, रिड fil, रिड फाइल। अब मैले यो फाइलमा रिड फाइल मात्रै लेखेँ भने यो चाहिँ असिङ्क्रोनस टाइप भयो। अब सिङ्कको लागि चाहिँ यसरी syncsync सिङ्क लेख्नुपर्छ है त, यसरी सिङ्क है। तर यो अहिले चाहिँ सुरुमा म तपाईँलाई कल ब्याक टाइप देखाउँछु। अब रिड फाइल लेख्ने, रिड फाइल, त्यस पछाडि फाइलको पाथ, यो फाइल कहाँ छ, यहीँ डट स्ल्यास टेस्ट फाइल डट टिएक्सटी, त्यस पछाडि अनि यसले एउटा कल ब्याक रिटर्न गर्छ, किनकि कल ब्याक टाइप हो। कल ब्याक भनेको चाहिँ यो कम्प्लिट भइसकेपछि एउटा फङ्सन जुन कल हुन्छ नि, त्यो फङ्सनलाई हामी कल ब्याक फङ्सन भन्छौँ, बिकज दिस फङ्सन इज कल ब्याक आफ्टर द प्रोसेस इज कम्प्लिट, सो कल ब्याक फङ्सन है। अब यसले दुईवटा प्यारामिटर लिन्छ, इरर र डेटा है। अब यदि इरर छ भने त इरर आयो होइन, यदि इफ इरर छ भने अब इरर कन्सोल लग गर्दा भयो होइन, इरर होइन रिटर्न हुन्छ ल। अब छैन भने चाहिँ डाटा देखा भनेर भन्छु ल, सिआरजी डाटा, ओके ल। अब यसलाई रन गरौँ है त। रन गर्नुलाई म के युज गरौँ भन्दाखेरि नोड, सिम्पली नोड नै लेखिदिन्छु ल यहाँनिर, यसो नोड, त्यो फाइलको नाम fs मोड्युल डट js भनेर लेखेँ है। अब यहाँ फाइल आयो, तर फाइल के आयो, बफर फर्म्याटमा आयो। बफर भनेको चाहिँ यो अब कस्तो हुन्छ भन्दाखेरि र डेटा जस्तो भयो है। अब रिडेबल त भएन नि, अब यो र डेटा हामीलाई हेर्नुलाई चाहिँ यसको एउटा इन्कोडिङ हाल्नुपर्छ होइन। यो कस्तो खालको इन्कोडिङ हो, अब इन्कोडिङ पनि डिफ्रेन्ट, जस्तै फोटोको, भिडियोको, टेक्स्टको, डिफ्रेन्ट डिफ्रेन्ट युट्युब इन्कोडिङ हुन्छ। यो टेक्स्ट फाइल रिड गर्नलाई हामी एउटा युटिएफ भनेको यो युनिकोड टेक्स्ट फर्म्याटर भन्ने हुन्छ होइन, युटिएफ 8 bit युज गर्छु ल, युटिएफ 8 भन्ने एउटा इन्कोडिङ युज गर्छु है। अब यति युज गर्दा हामी फेरि रन गरेर हेरौँ, आयो दिस इज माई टेस्ट फाइल भनेर हो, दिस इज माई टेस्ट फाइल त्यही छ। अब लेट्स से मैले दिस इज माई टेस्ट फाइल अपडेटेड भनेर लेखेँ भने त्यही आउँछ त, हेरौँ हो, दिस इज माई टेस्ट फाइल अपडेटेड। सो हामीले फाइललाई रिड गर्न सक्यौँ, फाइललाई राइट पनि गरौँ है, मलाई कमेन्ट गर्नुहुन्छ ओके। यो रिड फाइल विथ कल ब्याक, ठिक छ। अब अर्को भनेको हजुर, हेलो हजुर सर, मेरो एउटा यो तपाईँले ठ्याक्कै मैले तपाईँले रोकेँ सर अहिले, त्यो तपाईँले जुन युटिएफ 5 F8 भन्नुभयो नि सर, त्यो चाहिँ कुनै कुनैमा चाहिँ जुन हजुरले अहिले कोड गर्नुभएको जस्तो ठ्याक्क त्यो स्ट्रिङमा ठ्याक्क मिल्छ होइन, जस्तै तपाईँको कोटेसनमा, अनि कुनै कुनैमा तपाईँको त्यो लिँदैन रहेछ कि, जस्तै इन्कोडिङ इज टू भनेर हामीले जुन छ नि सर छुट्टै हाल्नुपर्ने रहेछ कि कर्ली ब्रेसेसमा, त्यो चाहिँ मैले आफैले हिजो आज ट्राई गरेको थिएँ, त्यो खास हजुरको हजुरको मैले ठ्याक्क यो लियो होइन सर, यो खास किन होला भनेर सर हजुरले। ए, यो इन्कोडिङमा चाहिँ कुनैमा युटिएफ लिन्छ, कुनैमा इन्कोडिङ लेख्नुपर्छ भन्नुभयो। अब यो चाहिँ हजुर हजुर सर, यो चाहिँ मलाई जहाँसम्म लाग्छ मैले यो नोडको भर्जनमा पनि डिपेन्ड गर्छ पहिलो कुरा, जस्तै अब लेटेस्ट भर्जनमा यो अपडेटेड नै हुन्छ है, होइन अपडेटेड कुन खालको भन्ने हुन्छ, अब त्यो एउटा नोडको भर्जनमा डिपेन्ड गर्छ पहिलो कुरा। दोस्रो कुरा भनेको हाम्रो मोड्युल टाइप कस्तो युज गरिरहेको छौँ त्यसमा डिपेन्ड गर्छ, अनि तेस्रो कुरा भनेको हाम्रो यो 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 टाइप सिस्टम कस्तो युज गर्दैछौँ, कमन जेएस युज गरेको त्यस्तोमा पनि डिपेन्ड गर्छ है, ठिक छ। सो मल्टिपल फ्याक्टर्सहरू, अब एक्ज्याक्टली यही चाहिँ, अब मैले तपाईँलाई अब गलत आन्सर किन दिनु, एक्ज्याक्टली नै यही चाहिँ भन्ने हुँदैन होइन, बट डिपेन्डिङ अपन यो के तपाईँले यदि यस्तो केही इस्यु आयो भने नेटमा सर्च गरेर पनि ठ्याक्कै भनिदिन्छ है। ल म कन्टिन्यू गर्छु है त, ल रिड फाइलको भयो, अब राइट फाइल गरौँ, राइट फाइल, अब फाइलमा के लेखौँ है त, राइट फाइल विथ कल ब्याक नै गर्छु है, कल ब्याक युज गरेरै म राइट गर्छु, कल ब्याक त हुँदैन खासमा, राइट फाइल मात्रै हुन्छ होइन। एकछिन, मैले तपाईँहरूलाई सिङ्क्रोनस भर्जन देखाइनँ नि होइन, यो त असिङ्क्रोनस भर्जन भयो, पहिला म रिड फाइल विथ सिङ्क्रोनस SYNCHRONOUS भर्जन पहिला यो देखाउँछु है त। सिङ्क्रोनस भर्जनको लागि चाहिँ के गर्ने भन्दाखेरि,
एफएस डट रिड फाइल नै हुन्छ, बट रिड फाइलको ठाउँमा रिड फाइल सिङ्क पनि लेख्ने भनेको सिङ्क्रोनस हो। अब यो फाइलको नाम के हो त, टेस्ट फाइल डट टिएक्सटी, अनि यसको इन्कोडिङमा के आयो त्यो UTF-8 होइन। अब यसलाई म एउटा भेरिएबलमा स्टोर गर्छु, लेट्स से डाटा भनेर, अनि यो डाटाले म कन्सोललाई गर्छु है त। अब त्यही रेस्पोन्स आउँछ कि आउँदैन हेरौँ है, म माथिको कोडलाई कमेन्ट गरिदिन्छु कि सो दुईचोटि नहोस् भनेर रन गरौँ। के भन्यो यसले, टेस्ट फाइल डट टिएक्सटी नो सच फाइल अर डिरेक्ट्री भनेर भन्यो होइन। सो सरी यहाँनिर मेरो यहाँनिर डट छुट्यो है, सो इरर पनि एकचोटि मजाले पढ्नु। इनोएन्ट इनोएन्ट भनेको यो न फाइल नट फाउन्ड हो होइन। रन गरौँ, आयो दिस इज माई फाइल, दिस माई टेस्ट फाइल इज अपडेटेड भनेर मैले यहाँनिर जे लेखेको छु त्यहीँ यहाँ आएँ होइन। हो इरर मजाले पढ्यो भने ठ्याक्कै थाहा हुन्छ के इरर रहेछ। ओके ल, अब नेक्स्ट भनेको राइटमा जाने, राइट फाइल है। अब राइट फाइलको लागि चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि, राइट फाइलको लागि हामी के गर्छौँ भन्दा यसो गरौँ, एफएस डट राइट फाइल, राइट फाइलको त राइट फाइल नै हुन्छ होइन। अनि राइट फाइलमा हामी के गर्छौँ भन्दाखेरि फाइलको पाथ दिनु पऱ्यो, डट स्ल्यास टेस्ट फाइल डट टिएक्सटी। त्यस पछाडि के हुन, अब यसमा इन्कोडिङ दिने, अब यसमा के लेख्ने त, जस्तै हेलो वर्ल्ड लेख्यो है। ल के हुँदो रहेछ, म यसलाई रन गर्छु। के भन्यो, सिबी आर्गुमेन्ट ए सरी कलब्याक फङ्सन भनेको त ऊ मिलेन, कलब्याक फङ्सन मिलेन होइन। सो कलब्याक फङ्सन दिनु पऱ्यो, यसले के भन्यो, फाइल दिनु पऱ्यो, डाटा दिनु पऱ्यो, त्यस पछाडि कलब्याक फङ्सन पनि हुनुपर्छ। सो कलब्याक फङ्सन चाहिँ दिनुपर्छ, कलब्याक फङ्सनमा सिएलजी फाइल रिटर्न भनेर मैले भने है त, यसरी यसले दुइटा प्यारामिटर दिन्छ, सायद प्यारामिटर नदिँदा पनि चल्नुपर्ने हो। फाइल रिटर्न भनेर भन्यो होइन, भनेको यहाँनिर जस्ट फाइल राइट भइसकेपछि अब यो कन्सोल लग आयो, अब हेरौँ त फाइल रिटर्न भयो भयो नि होइन, हेलो वर्ल्ड। तर यहाँ एउटा के कुरा भयो भन्दा, अघि हाम्रो जुन लेखेको कुरा थियो त्यो त हराएर गयो है। अब यसलाई कसरी सल्भ गर्ने, यो त हराएर गयो नि। यसको लागि चाहिँ के गर्ने युज गर्नु भन्ने भन्दाखेरि, राइटको साटो हामीले एपेन्ड गर्न सक्छौँ, एपेन्डको मिनिङ एड गर्ने है, रिमुभ नगरिकन एड गर्नुलाई हामी एपेन्ड भन्छौँ प्रोग्रामिङ ल्याङ्ग्वेजको टर्म है। जस्तै एपेन्ड फाइल भन्ने हो, यसको लागि चाहिँ एफएस डट एपेन्ड भन्ने नै हुन्छ, एपेन्ड फाइल। अब कुन फाइलमा एपेन्ड गर्ने त, जस्तै टेस्ट फाइल डट टिएक्सटी, यसमा के एपेन्ड गर्ने त, अब त्यसमा कन्टेन्ट, लेट्स से दिस टेक्स्ट इज एडेड टु माई न्यू फाइल है। त्यस पछाडि अब यसले कलब्याक त रिटर्न गर्छ, कलब्याक रिटर्न गरेको यहाँनिर हामीले कलब्याक फङ्सन दिनु पऱ्यो, अनि कन्सोल लगमा के लेख्ने, ओके फाइल इज ओके फाइल इज एपेन्डेड भनेर आयो है, एपेन्डेड भनेर, एपेन्डेड भनेर आयो होइन। अब यहाँनिर मैले डाइरेक्ट यो लेखेँ भने के हुन्छ भन्दाखेरि, यो यहाँ टाँसेर आउँछ है। अब यसलाई यो नटासिकन आउनलाई चाहिँ म एक लाइन तल जाओस् भनेर ब्याक स्ल्यास एन युज गर्छु, यो चाहिँ सी प्रोग्रामहरू यस्तै युज गर्छौँ है, ब्याक स्ल्यास एन होइन, यो हामी यस्तो युज गर्छौँ। यो भनेको नेक्स्ट लाइनमा जाने है, इन्टर प्रेस गर्नु यस्तै। अब ट्राई गरौँ, माथिकोलाई म ऊ गरिदिन्छु, कमेन्ट गरिदिन्छु ल, ताकि ओभर राइट नहोस् है। हो फाइल इज एपेन्डेड भन्यो, अब हेरौँ त, हेलो वर्ल्ड दिस टेक्स्ट इज एडेड टु माई न्यू, आयो त ठिक छ। सो हामीले फाइललाई रिड पनि गर्न सक्यौँ, राइट पनि गर्न सक्यौँ, अपडेट पनि, एपेन्ड भनेको अपडेट जस्तो भयो नि त होइन, एपेन्ड पनि गर्न सक्यौँ है। ल अब म तपाईँलाई यो भनेको कलब्याक तरिकाको, अब म तपाईँहरूलाई देखाउँछु प्रमिसको तरिकाको, प्रमिस र कलब्याकको कुन चाहिँ सजिलो लाग्छ तपाईँ आफै भन्नुहोस् है त, कुन चाहिँ सजिलो भन्दा पनि, सजिलो त दुइटै सजिलै नै हो, तर कुन चाहिँ कोड पनि अलिकति एलिगेन्ट देखिन्छ, एलिगेन्ट भनेको हेर्दा पनि राम्रो है। ल कलब्याकमा चाहिँ अब यहाँनिर फङ्सन बनाउनु पऱ्यो, फेरि यो लेख्नु पऱ्यो होइन। प्रमिसेसको कस्तो हुन्छ, मतलब प्रमिसेस भने सेम कोड चाहिँ सेमै हुन्छ, फर एक्जाम्पल एफएस डट रिड फाइल नै हो, बट यसको लेख्ने तरिका चाहिँ कस्तो अलिक डिफ्रेन्ट हुन्छ। जस्तै रिड फाइल, पहिला फाइलको ऊ दिनु पऱ्यो, फाइलको पाथ दिनु पऱ्यो होइन, त्यस पछाडि फाइलको सरी फाइलको इन्कोडिङ दिनु पऱ्यो, इन्कोडिङ अघिकै जस्तो UTF-8 भइहाल्यो। अब प्रमिसको चाहिँ कस्तो हुन्छ भन्दा, तपाईँले प्रमिसको चाहिँ डट देन र डट क्याच हुन्छ है। अब डट देन र डट क्याच भनेको चाहिँ के भन्दा,
डट देनमा तपाईँको डाटा आएको डाटा यहाँ हुन्छ, डट क्याचमा चाहिँ इरर आयो भने त क्याचमा जान्छ है, यसमा यहाँ तपाईँको डाटा आउँछ। अनि क्याचमा चाहिँ के हुन्छ भन्दाखेरि डट क्याच गऱ्यो भने चाहिँ यहाँ चाहिँ के हुन्छ तपाईँको इरर चाहिँ यहाँ आउँछ है। अघिको जस्तो यहाँनिर मैले यहाँनिर रिड गर्दाखेरि यहाँ के गर्छ इरर र डेटा गरेको थिएन, अनि यहाँ इफ इरर छ भने इरर रिटर्न गर, त्यस पछाडि नभई डाटा देखा भन्ने भनेको थिएँ नि। सिमिलर यसमा चाहिँ डट देनमा डाटा आउँछ, डट क्याचमा इरर आउँछ, अनि यहाँ चाहिँ के गर्ने कन्सोल लग इरर है। ल हेरौँ त हुन्छ कि हुँदैन भने ट्राई गरौँ, क्लियर गर्छु यसलाई फेरि यहाँनिर हेरौँ। ल हेलो वर्ल्ड, दिस टेस्ट इज एडेड टु माई न्यू फाइल, त्यही कुरा आयो हो। फर इक्जाम्पल इरर निकाल्नु थियो भने लेट्स से अब टेस्ट फाइल वान भन्नु पऱ्यो, अब यो फाइल त एक्जिस्ट गर्दैन नि, अब यहाँ इरर आउँदो रहेछ त हेरौँ त भन्यो नि होइन, इरर इनभेट नो सोर्स फाइल अर डिरेक्ट्री भनेर भन्यो। अब यो इरर यहीँबाट आएको है, अब प्रुभ गर्नुलाई के गर्नु भन्दाखेरि ल फर इक्जाम्पल म यस्तो यसलाई यसरी राखेँ, यहीँबाट आएको हो कि होइन त्यसको प्रुफ हो, हेरौँ इररको उमा आयो नि होइन, इररको अब्जेक्टमा आयो नि होइन, सो यो इरर यहीँबाट आएको रहेछ है त, ठिक छ। ल अब यो भनेको प्रमिसको तरिका, यो चाहिँ कस्तो भन्दाखेरि रिड फाइल विथ प्रमिस। अब राइट फाइल पनि गर्न सकिन्छ प्रमिसको, तर म प्रमिसमा सिकाउँदा सिकाउँदै म तपाईँलाई अर्को एउटा तरिका देखाउँछु, त्यस पछाडि हामी रिड राइट त्यो सब त्यही तरिकाले गरौँ। अर्को तरिका भन्छ के हो भन्दा असिङ्क अवेट भन्छ, असिङ्क अवेट भनेको प्रमिसलाई ह्यान्डल गर्ने एउटा नयाँ तरिका है, सिङ्क र असिङ्क र अवेट। अब यही कोडलाई हामी असिङ्क अवेटमा कसरी कन्भर्ट गर्छौँ, म एउटा पहिला फङ्सन बनाउँछु है त, फङ्सन लेट्स से रिड फाइल भन्ने फङ्सन बनाउँछु है त। अब यो रिड फाइल र यो रिड फाइलमा केही सरोकार छैन, बरु म यसलाई अझै कति रिमुभ गरिदिन्छु, रिड माई टेक्स्ट फाइल भन्ने एउटा म फङ्सन बनाउँछु, ताकि तपाईँलाई यो सिमिलर सेम हो कि जस्तो कन्फ्युजन नहोस् है। अब यसमा के गर्ने भन्दाखेरि, अब असिङ्क्रोनसको लागि हामीले फङ्सनको अगाडि जाभास्क्रिप्टमा फङ्सनको अगाडि यहाँनिर एसिङ्क यहाँ लेख्यो भने अब यो असिङ्क्रोनस टाइप फङ्सन, अब यसले असिङ्क्रोनसली काम गर्छ है। अब असिङ्क्रोनसमा चाहिँ हामी त्यो जस्तै डट देन र डट क्याच होइन, डाटा र इरर हामी कसरी भेट्छौँ भन्दाखेरि ट्राई क्याच ब्लकमा राख्छौँ, ट्राई र क्याच, ट्राईमा हामी यो डाटावाला पार्ट राख्छौँ, क्याचमा हामी इररवाला पार्ट राख्छौँ, भनेपछि यही कन्सोल डट लग इररलाई यहाँनिर इररमा हाल्ने हो र यही डाटावाला पार्टलाई चाहिँ डाटामा राख्ने, तर हामीसँग अहिले डाटा त आएको छैन। डाटा कसरी आउँछ भन्दाखेरि यो फङ्सन यसरी हाल्ने, अब के गर्ने भन्दाखेरि कन्स्ट डेटा इज इक्वल टु यो एफएस डट रिड फाइल। अब यसलाई चाहिँ अब चाहिँ यो फाइल रिड गर्न त टाइम त लाग्छ नि त, टाइम लागुन्जेल पहिला म तपाईँलाई यसरी देखाउँछु ल, सुरुमा म अवेट नगरिकन म देखाउँछु तपाईँलाई है त, अवेट नगर्दा कस्तो हुन्छ र अवेट गरेपछि के हुन्छ म तपाईँलाई ठ्याक्कै म डिफ्रेन्स देखाइहाल्छु अनि बुझाउँछु है त। अब मैले रिड फाइल गरेँ, यो फाइललाई फङ्सनलाई मैले कल गर्नु पऱ्यो रिड माई टेक्स्ट फाइल भनेर होइन, अब म यहाँनिर यो फङ्सनलाई म कल गर्छु के भन्यो भने प्रमिस पेन्डिङ भन्यो, भनेको यो फाइल रिड हुँदैछ तर मैले डाटा प्रिन्ट गरिसकेँ। अब मेरो फाइल रिड भइसकेकै छैन, मेरो यहाँ रिड भएपछि नै डाटा आउँछ, रिड भएकै छैन भने अब कसरी प्रिन्ट हुन्छ त हुँदैन नि होइन। सो अब यसलाई के गर्नु पऱ्यो, रोक्नु पऱ्यो भन्ने खोजेको मिनिङ, जबसम्म मेरो डाटा आउँदैन तबसम्म रिड गर्नु, अनि रिड कम्प्लिट भइसकेपछि पहिला डाटामा त्यो भ्यालु राख्नु अनि त्यो डाटालाई प्रिन्ट गर्नु, त्यसको लागि हामी के गर्न सक्छौँ युज अवेट युज गर्न सक्छौँ। तर यो अवेट युज गर्नलाई यो फङ्सन एसिङ्क्रोनस हुनैपर्छ, जस्तै मैले एसिङ्क्रोनस हटाएँ भने अवेट चल्दैन ठिक छ। अब यहाँ अवेट गरेर ट्राई गरेँ, अब हेर्नु के हुन्छ, आयो ठिक छ, आयो नि होइन, अघिकै त्यही कुरा एक्ज्याक्टली त्यही। अब यो अलिकति अघिको भन्दा एलिगेन्ट कोड, अब यहाँनिर हामीले यहाँ फङ्सन एक्स्ट्रा बनायौँ त्यो भन्नु सर हजुर, एकपल्ट फेरि भनिदिनु न कस्तो कन्फ्युज भयो, ए कन्फ्युज भयो ल सुन्नुहोस् ल, म यो माथिको फङ्सन छ नि, यो माथिको फङ्सनलाई म सिमिलरमा सिमिलर बनाउँछु है त, यो माथिको फङ्सनलाई जस्तै माथिको फङ्सनमा के भयो भन्दाखेरि पहिला फाइललाई रिड गऱ्यौँ, फाइललाई रिड गरेपछि त्यो फाइलको डेटा त आउँछ नि त होइन, दुईवटा कन्डिसन हुन्छ, जब हामी फाइललाई रिड गर्छौँ अथवा हामी केही प्रोसेस रन गर्छौँ होइन, केही प्रोसेस रन गरेपछि त्यसको दुईवटा कन्डिसन हुन्छ, कि उसले डाटा दिन्छ कि उसले इरर दिन्छ, डाटावाला पार्ट डट देनमा हुन्छ, इररवाला पार्ट डट क्याचमा हुन्छ। त्यही कुरालाई हामी असिङ्क्रोनस टाइपमा लेख्ने हो भने एउटा ट्राई क्याच ब्लकमा राख्न सक्छौँ, ट्राईमा ट्राईभित्र डाटाको पार्ट, क्याचभित्र इररको पार्ट, सरी यहाँ क्याचभित्र यही क्याच नै यहाँ आएको छ नि होइन, यही क्याचमा इररको पार्ट जस्ताको त्यस्तै कोड छ, ट्राईमा ठ्याक्कै यो डाटाको पार्ट होइन हजुर सर, के अरे यो
प्रमिसको खास चाहिँ के हो यसको काम चाहिँ त्यो खास यसो भनिदिनु प्रमिसको कहाँ पक्नु ल म यो सघाइहाल्छु अनि म भन्छु ल भन्छु ल ल अब मैले के भन्दै थिएँ जस्तो यो डाटा यो भयो त्यस पछाडि सरी अब यो फङ्सन त पहिला यो फाइल त रिड गर्नु पऱ्यो नि होइन फाइल रिड गर्ने तर यो फाइल रिड गर्ने असिन्क्रोनस टाइप हो असिन्क्रोनस भनेको टाइम लाग्ने कुरा बट हामी त्यसलाई वेट नगर्ने जबरजस्ती वेट गर्नुलाई हामी अवेट युज गर्छौँ सो जबसम्म डाटा रिड भइसक्दैन काम भइसक्दैन तबसम्म वेट गर वेट भइसकेपछि डाटा नल्याउने अन्त डाटालाई प्रिन्ट गर अब प्रमिसको काम के हो म तपाईँलाई भन्छु है त प्रमिसको काम के हो भन्दा जस्तै तपाईँले कुनै काम तपाईँलाई होइन तपाईँले प्रोसेसलाई अथवा हाम्रो प्रोसेसले केही काम गर्नु पऱ्यो है त्यो प्रोसेसले त्यो काम गर्नलाई केही टाइम लाग्छ त्यो काम कि कम्प्लिट हुन्छ कि त्यो काम इन्कम्प्लिट हुन्छ त्यही दुइटा कन्डिसन त हो नि होइन यदि त्यो काम कम्प्लिट भयो भने उसले ओके भनेर पठायो अथवा डाटा पठाउँछ यदि त्यो काम इन्कम्प्लिट भयो भने त्यसले के गर्छ इरर पठाउँछ हो प्रमिसको काम यही कुरालाई ह्यान्डल गर्ने कुनै पनि टाइम कन्ज्युमिङ टास्क छ भने त्यसबाट त्यसलाई ह्यान्डल गर्ने तरिका नै प्रमिस हो है प्रमिसको काम भनेको टाइम कन्ज्युमिङ टास्कलाई ह्यान्डल गर्ने फर इक्जाम्पल जस्तै मानव तपाईँले फेसबुक पेज जस्तै फेसबुक सबैले चलाउनुहुन्छ फेसबुक लगइन गर्नु पऱ्यो अरे सुरुमा फेसबुकमा इन्टर गर्नलाई तपाईँले युजर नेम हाल्नुहुन्छ तपाईँले पासवर्ड हाल्नुहुन्छ अब फेसबुकमा तपाईँले लगइन भन्ने बटन क्लिक गर्नुहुन्छ त्यस पछाडि त्यो फेसबुक सर्भरमा जान्छ पहिला युजर नेम खोजेर ल्याउँछ जस्तो युजर नेम पनि त भ्यालिड युजर नेम हुनु पऱ्यो हो अब युजर नेम मानव भेटेन अरे भेटेन भने त इरर आयो उसले के गरिदिन्छ ठ्याक्कै थ्रो गरिदिन्छ भनेको क्याचमा गयो होइन इरर युजर नेम नट फाउन्ड लेट चाहिँ युजर नेम पायो अरे अब पासवर्ड पनि आउँछ नि त अब पासवर्ड र युजर नेम म्याच गर्ने खोज्छ युजर नेम र पासवर्ड मिलेन अरे परे फेरि इरर फाल्छ फेरि इरर फाल्दैन जस त्यति बेलै इरर वान इयर एट अ टाइम नै फाल्ने हो तर सुरुमा यदि युजर नेम भेटेन भने युजर नेम फाल इयरवाला फाल्यो युजर नेम भेट्यो तर यी पासवर्ड मिलेन भने पासवर्ड पहिला इयर फाल्यो तर युजर नेम र पासवर्ड दुइटै मिल्यो भने अब उसले सक्सेसफुली लगइन गरिदिन्छ त्यति बेला उसले डाटा पठाउँछ केमा डट देममा यही नै हो प्रमिस हामीले गर्ने र यो काम गर्नु टाइम हुनलाई त टाइम त लाग्छ नि सर्टेन टाइम यही टाइम के भन्छ यही सर्टेन टाइम लाग्ने भयो भने हामी प्रमिसको युज गर्छौँ ठिक छ तपाईँको क्वेरी कम क्लियर भयो कसरी सोध्नु भएको थियो क्लियर भयो नि होइन हजुर हजुर क्लियर भयो क्लियर भयो ओके ल जस्तै अब मैले ल असिङ्क्रोनस फङ्सन युज गरेर मैले रिड गरेँ अब तपाईँले राइट पनि गर्न सक्नुहुन्छ नि त होइन सिमिलरली यही असिङ फङ्सन नै युज गर्ने एसिङ फङ्सन होइन एसिङ फङ्सन लेट्स से राइट टु माई टेक्स्ट फाइल भनेर भने राइट टु माई टेक्स्ट फाइल भन्ने एउटा असिङ्क्रोनस फङ्सन बनाएँ अब यहाँनिर मैले यही ट्राई क्याचै राख्छु है ट्राई क्याच नै राख्छु अब यसमा के गर्ने भन्दाखेरि रिड फाइलको साथ के राख्नु पऱ्यो राइट राइट फाइल लेख्नु पऱ्यो होइन अनि अब यसमा इन्कोडिङ चाहिएन हो त्यसपछि राइट भइसकेपछि के गर्छ उसले त्यही अब उसले डाटा त पठाउँदैन उसले के गर्छ भन्दाखेरि फाइल इज रिटर्न भन्छ होइन किनकि डाटा त अब रिड गर्नु पऱ्यो त डाटा त खासमा फाइल इज रिटर्न एल्स थ्रो इरर है अब यो फङ्सनलाई म कल गर्छु राइट टु माई टेक्स्ट फाइल भनेर म यहाँ कल गर्छु के गरेँ भन्दाखेरि सरी यहाँनिर एउटा कुरा छुट्यो नि होइन यहाँनिर के छुट्यो राइट गर्दाखेरि त हामीले एक्चुअली उता राइट गर्नु पऱ्यो नि होइन के लेख्ने त होइन जस्तै लाइक फाइल रिटर्न युजिङ प्रमिसेस भन्छु ल प्रमिसेस ठिक छ अब अहिलेलाई चाहिँ के छ टेक्स्ट फाइलमा यो यो टेक्स्ट छ अब यो यो चेन्ज हुन्छ कि हुँदैन है त राइट टु माई टेक्स्ट फाइल भनेर म रन गर्छु फाइल इज रिटर्न भनेर कन्सोल लग गरिदियो भने चाहिँ ओके ट्राईमा आयो यदि राइट गरेको थिएन भने यहीँ इररमा फालिदिन्थ्यो है त अब यहाँ हेरौँ फाइल इज रिटर्न भएछ त हो दिस इज फाइल सिस्टम मोड्युल अफ नोटिफिकेस है ल फाइल सिस्टममा के क्वेसन छ भने सोध्नुहोस् होइन त्यस पछाडि हामी अर्को मोड्युलतिर जान्छौँ एनी क्वेसन्स रिलेटेड टु द फाइल सिस्टम छैन ओके सो नेक्स्ट मोड्युलमा जाउँ ल त अब नेक्स्ट मोड्युलमा हाम्रो के छ भन्दा नोडको अर्को भनेको पाथ भन्ने छ है त सो यो पाथ भनेको चाहिँ कस्तो खालको हो म तपाईँलाई भन्छु पाथ भनेको धेरै छैन थोरै नै छ अब यो कहाँ काम लाग्छ के काम लाग्छ म तपाईँलाई भन्छु होइन हामीले यो युज गर्ने कुराहरू मात्रै देखाएको त थुप्रो मोड्युलहरू छ तर हामीले बेसिकली युज गर्ने कुरा के हो है त त्यो म तपाईँलाई देखाउँछु पाथ
मड्युल डट जिएस भन्ने एउटा नयाँ फाइल बनाउँछु। यदि तपाईँहरू यो फाइलै चाहिन्छ भने म तपाईँहरूलाई प्रोभाइड गर्न सक्छु, त्यसैले मैले यसरी बेग्लै बेग्लै फाइलहरू बनाइदिएको छु ताकि तपाईँलाई पढ्नु पनि सजिलो होस् नि त होइन, युज गर्नुलाई। ओके, म पाथ मड्युल भन्ने एउटा नयाँ बनाउँछु ल। अब यसमा पाथ मड्युल युज गर्नलाई के गर्ने भन्दाखेरि इम्पोर्ट अघि जस्तै पाथ, नाम त जे लेख्दा पनि भयो तर म एउटा पाथको लागि पाथै नाम लेखौँ न होइन, फ्रम कहाँबाट हो पाथबाट। अब यो पाथ पनि मैले कहीँबाट यो केही भन्नाले इन्स्टल गरिराख्नु पऱ्यो नि यो प्याकेज, किनकि यो नोटले नै दिने हो है। पाथ पनि पाथको भ्यालु के हो, जस्तो फर इक्जाम्पल मसँग एउटा फाइल पाथ छ है, फाइल पाथ कस्तो हुन्छ भन्दाखेरि जस्तै अब यदि तपाईँहरू विन्डोजमा हुनुहुन्छ भने होइन सी यस्तो यस्तो के छ नि होइन, सी डट स्ल्यास के जस्तो ब्याक स्ल्यास ब्याकटिक्स हुन्छ होला होइन, सीमा सीभित्र त्यस पछाडि अर्को केभित्र होइन, जस्तै युजर्सभित्र यस्तै हुन्छ नि फाइल फाइल पाथ त होइन, म एउटा नर्मल फाइल पाथ लेख्छु है त। अब जस्तै फर इक्जाम्पल डट स्ल्यास, म चाहिँ यो अलिकति लिनक्स चलाउने भएर हुन त मैले विन्डोजै चलाइरहेको छु होइन, तर मलाई विन्डोजमा एक्ज्याक्टली के हुन्छ मलाई याद चाहिँ छैन होइन, म प्रायः लिनक्सै चलाउँछु यो तपाईँहरूलाई मैले यो टिचिङ पर्पजको लागि मात्रै मैले विन्डोजमा गरेर है। सो म एउटा लिनक्स तरिकाको एउटा फाइल सिस्टम लेख्छु, फाइल टाइप सरी फाइल पाथ लेट्स से डिरेक्ट्री वान छ होइन, त्यस पछाडि डिरेक्ट्री टू छ लेट्स से होइन, त्योभित्र अर्को एउटा ल डाटा डट टिएक्सटी भन्ने एउटा फाइल पाथ छ यो जस्ट एउटा भेरिएबल बनाएको है त। पछि तपाईँलाई म एउटा रियल एक्जाम्पल देखाउँछु है। अब यसलाई कसरी रिड गर्ने म तपाईँलाई भन्छु। फाइल सिस्टमको एउटा बेस नेम भन्ने एउटा मेथड छ, यसले के गर्छ भन्दाखेरि पाथ डट सिधै कन्सोल लग नै गरौँ, कन्सोल लग पाथ डट बेस नेम भन्ने यो मेथडले के दिन्छ, यसको बेस नेम दिन्छ। अब बेस नेममा कस्तो रेस्पोन्स आउँदो रहेछ हेर्नु है त, बेस नेम भनेको त्यो बेस नेम भनेको यो फाइलको होल पाथ हो हेर्नुहोस् है त। अब एफएस मड्युल चाहिँ होइन, अब म युज गर्नु पऱ्यो पाथ मड्युल चाहिँ है त, पाथ मड्युल डट जिएस गर्दाखेरि बेस नेमले के दियो भन्दाखेरि पछाडिको नाम छ नि होल पाथ होइन है, बेस नेमले पछाडिको नाम भनेको यो फाइलको एक्चुअल नाम के हो त्यो दियो ठिक छ। अर्को हामीसँग छ पाथमा जस्तै डर नेम, डर भनेको डिरेक्ट्री है, डिरेक्ट्री नेम। अब डिरेक्ट्री नेमले चाहिँ हामीलाई पाथ दिन्छ, डिरेक्ट्री नेमले के दिन्छ यो पाथ भनेको डर वान स्ल्यास डर टू आउँछ कि आउँदैन ट्राई गर्नु है, पाथ डट डर नेम भन्ने छ। यसमा मैले के गरेँ यो फाइल पाथ मैले युज गरेँ है। अब हेर्नु माथि डाटा डट टिएक्सटी भनेको तपाईँको फाइल पाथ भयो सरी बेस पाथ बेस नेम, डर वान स्ल्यास डर टू तपाईँको डिरेक्ट्री नेम। तब यदि तपाईँले फुल पाथ चाहियो भने के युज गर्ने, त्यसको लागि पार्स गर्न सकिन्छ। होइन होइन फुल पाथको लागि त पार्स होइन, फुल पाथको लागि त तपाईँले बेस नेम र डर नेमलाई ऊ चाहिँ गर्नुपर्छ, एपेन्ड गर्नुपर्छ, दुइटैलाई जोइन गरेर अनि मात्रै फुल पाथ हुन्छ। फुल पाथ पाथले दिँदैन, फुल पाथको लागि चाहिँ बरु यो चाहिँ गर्न सकिन्छ, पार्स गर्न सकिन्छ। पार्स गऱ्यो भने चाहिँ के हुन्छ भन्दा हामीलाई डिटेल्स चाहिँ दिन्छ, जस्तै सिएलजी कन्सोल लग पाथ डट पार्स गऱ्यौँ भने चाहिँ यसले एउटा अब्जेक्ट रिटर्न गर्छ, अब्जेक्टले चाहिँ कस्तो खालको अब्जेक्ट रिटर्न गर्छ हेर्नु है त। यसरी रुट के थियो डट, रुटमा केही पनि छैन नि त है, ड अनि त्यसमा डिरेक्ट्री डिरेक्ट्री वान स्ल्यास डिरेक्ट्री टू, बेस के हो डाटा डट टिएक्सटी, अब एक्सटेन्सन के छ यसको टिएक्सटी, नेम डाटा भनेको यो फाइलको नेम के हो डाटा, एक्सटेन्सन अब एक्सटेन्सन नेम पनि हामी निकाल्न सक्छौँ। जस्तै एक्सटेन्सन नेम निकाल्नेले के गर्ने भन्दाखेरि इएक्सटी नेम भन्ने, जस्तै फाइलको एक्सटेन्सन कस्तो टाइपको हो त, जस्तै टेक्स्ट फाइल हो, भिडियो फाइल हो, इमेज फाइल होइन, जेसन फाइल हो, हामीलाई कहिले काहीँ यो चाहिन्छ, त्यसको लागि चाहिँ हामी इएक्सटी गर्न सक्छौँ, कन्सोल लग पाथ डट पार्स अनि यहाँनिर सरी पार्स किन इएक्सटी नेम के गर्ने फाइल पाथ गर्ने अनि एक्सटेन्सन नेम दिन्छ, एक्सटेन्सन नेम के हो हाम्रो डट टिएक्सटी ठिक छ, हाम्रो एक्सटेन्सन नेम पनि आयो। अब यसमा एउटा क्याच छ है त, हामीले यो फाइल पाथमा एउटा क्याच के छ भन्दा, हामीले यो जुन तरिकाले यो फाइलहरू इम्पोर्ट गरिरहेको छौँ, मैले हिजो तपाईँहरूलाई भने यो हाम्रो कमन जेएस मोड्युल होइन, यो हाम्रो कस्तो खालको भन्दाखेरि यसलाई यो इजिएस मोड्युल भन्छ है त, होइन एमजिएस टाइप भनौँ न होइन, मोड्युल टाइप हो यो, कमन जिएस टाइप होइन, जस्तै यो कन्स्ट रिक्वायर हामीले त्यो हिजो रिक्वायर गरेका थियौँ, त्यो रिक्वायर गरेर होइन कि हामीले इम्पोर्ट र एक्सपोर्ट युज गरेका छौँ होइन। सो यो इम्पोर्ट र एक्सपोर्ट टाइप युज गर्दाखेरि चाहिँ एउटा यो डट अन्डरस्कोर अन्डरस्कोर यो डर नेम र फाइल नेम हामी युज गर्न मिल्दैन। र यदि तपाईँहरूले चाहिँ कमन जिएस टाइप युज गर्नुभएको है, मड्युल टाइप होइन कमन जिएस टाइप युज गर्नुभएको थियो भने यो डर नेम र यो अन्डरस्कोर अन्डरस्कोर फाइल नेम छ नि, यो तपाईँले डाइरेक्टली युज गर्नु मिल्छ।
जस्तै मैले यहाँनिर डर नेम गरेको है सिधै यो मैले मेरो यो पुरै कहाँ छ जस्तै यो नोट जिएस स्ल्यास होइन अनि यो मेरो डिरेक्ट्रीको नेम के हो जस्तै नोट जिएस नै डिरेक्ट्री हो नोट जिएस डिरेक्ट्री अनि फाइल नेम चाहिँ यो पाथ मोड्युल डट जिएस भनेर भनिदिन्थ्यो होइन तर हामीले चाहिँ यसरी युज गर्न मिल्दैन यो मोड्युल टाइप अब यसलाई हामीले युज गर्नलाई चाहिँ के गर्न सक्छौँ भन्दा हामीले आफ्नै एउटा बनाउन सकिन्छ त्यसको लागि हामी अर्को एउटा टाइप जस्तै युआरएल भन्ने पनि एउटा हामीसँग मोड्युल छ त्यो युआरएल मोड्युल हामी युज गर्न सक्छौँ अब युआरएल मोड्युलबाट चाहिँ कस्तो गर्ने कसरी युज गर्न सकिन्छ भन्दाखेरि फर इक्जाम्पल द फाइल नेम र हाम्रो यो फाइल यो करेन्ट फाइल नेम र डर नेममा तपाईँले देखाउँछ है त अब म आफ्नै फाइल नेम बनाउँछु फाइल नेम अनि यसमा चाहिँ के गर्ने भन्दाखेरि युआरएल डट यसले एउटा मेथड दिन्छ फाइल टु युएफ फाइल युआरएल टु पाथ भन्ने एउटा मेथड दिन्छ यसमा के गर्ने भन्दा एउटा भेरिएबल हामी यस्तो इम्पोर्ट टाइप भेरिएबल युज गर्नु हुन्छ यसमा चाहिँ इम्पोर्ट मेटा यो चाहिँ स्पेसल टाइपको भेरिएबल हो है त यो इम्पोर्ट डट मेटा डट युआरएलले के दिन्छ भन्दा तपाईँको हामी यो पाथ मोड्युल भन्छ तपाईँ जुन फाइलमा हुनुहुन्छ त्यो फाइलको युआरएल दिन्छ है त उसले अनि यसको डर नेमको लागि सिम्पली अब डर नेम त सजिलो भइहाल्यो होइन फाइल नेम हुने बित्तिकै डर नेम त आइहाल्छ डर नेमको लागि हामी सिम्पली के गर्न सक्छौँ भन्दाखेरि पाथ डट त्यही अघिको डर नेम युज गर्ने अनि यसमा फाइल नेम युज गर्दा यसले हामीलाई डाइरेक्टरी नेम दिन्छ अब म माथिको सबैलाई म यहाँ कमेन्ट गरिदिन्छु है त तलको म यो फाइल नेम र डर नेमलाई कन्सोल लग गर्छु कन्सोल लग यो सुरुमा फाइल फाइल नेम प्रिन्ट गर्छु त्यस पछाडि त्यसको तल चाहिँ डर नेम प्रिन्ट गर्छु है त ल यसलाई रन गरेर हेरौँ हेर्नु फाइल नेम के आयो त भन्दाखेरि मैले एफ भन्ने त्यो उसमा रहेछु मेरो एफ स्टोरेज होइन सी ड्राइभ होइन एफ ड्राइभमा एफ ड्राइभभित्र कोड आइडी भन्ने मैले फोल्डर बनाएको रहेछु त्यो कोड आइडीभित्र नोट जिएस 2024519 भन्ने बनाएको रहेछु त्योभित्र पाथ मोड्युल डट जिएस है पाथ मोड्युल डट जिएस भन्ने मैले फाइल बनाएको रहेछु त्यही फाइलको फुल पाथ आयो आएन होइन अनि त्यसको डिरेक्टरी भनेको यो पाथ नेम बाहेकको सरी पाथ नेम भने यो फाइलको नाम बाहेकको जति पार्ट भयो त्यो के हो डिरेक्टरीको नेम यो डिरेक्टरीको नेम यहाँ आयो हो अब यसलाई युज गर्ने चाहिँ यसरी गर्न सकिन्छ यो चाहिँ इम्पोर्ट टाइप युज गर्यो ओके सो पाथ मोड्युल चाहिँ यति नै हो पाथ मोड्युलमा एनी क्वेसन कसैलाई पाथ मोड्युलमा चाहिँ हामी यही नै युज गर्छौँ जस्तै यो पाथको पुरा नाम के हो यो यसको डिरेक्टरीको नाम के हो यस्तै हो एक्सटेन्सन के हो होइन यो युज गरेर हामी पछि केही न केही काम लाग्न सक्छौँ फर एक्जाम्पलले चाहिँ मलाई यस्तो टाइपको एक्सटेन्सनको लागि यस्तो यस्तो काम गर्नु यस्तो टाइपको एक्सटेन्सनको लागि यस्तो काम गर्नु भनेर हामी इफेल्स लाउन सक्छौँ होइन जस्तै पहिला गेट एक्सटेन्सन नेम अनि इफ एक्सटेन्सन इज इक्वल टु दिस डु दिस इफ एक्सटेन्सन इक्वल टु त्यो होइन त्यसरी गर्न सक्छ है त यसको युज चाहिँ त्यस्तै कुरामा काम लाग्छ ओके ओके ल यसमा केही क्वेसन छैन भने म अर्को टाइपको तपाईँलाई एउटा मोड्युल देखाउँछु अर्को भनेको अपरेटिङ सिस्टम मोड्युल भन्छ है त यो अपरेटिङ सिस्टम मोड्युल चाहिँ खासै युज त हुँदैन त्यही पनि एउटा जानिराख्नु भनेर नि अलिकति कहिलेकाहीँ काम लाग्न सक्छ भनेर है अब अपरेटिङ सिस्टम मोड्युलको लागि हाम्रो सिम्पली ओएस भनेर लेख्दा भयो इम्पोर्ट फ्रम ओएस ओएस भनेको अपरेटिङ सिस्टम मोड्युल अब अपरेटिङ सिस्टम मोड्युलले दिन सक्ने भनेको मेथडहरूमा एउटा मेथड पर्छ युजर इन्फो ओएस डट युजर इन्फो भन्ने छ युजर इन्फो भनेको एउटा करेन्ट युजर को हो त अहिले यो सिस्टमको उसको सबै डिस्क्रिप्सन दिन्छ जस्तै नोड ओएस मोड्युल डट जिएस गरेर हेरौँ के भन्छ र हेरौँ युआइडी जिआइडी दियो युजर नेम स्याम मेरो यो डिभाइ ल्यापटपको नाम होम डिरेक्टरी सी युजर स्याम सेल न केही पनि छैन हो अब यो यो आइडीहरू यो के ऱ्यान्डम दिन्छ अब यिनीहरूको बुझ्न सकिँदैन होइन तर युजर इन्फर्मेसन यसरी नै दिन्छ युजर नेम होम डिरेक्टरी होइन अर्को भनेको यसले दिन सक्ने भनेको हाम्रोमा ऱ्याम कति छ त होइन जस्तै कहिले हामी एउटा सर्भर बनाउँदाखेरि हामी यति ऱ्याम एलोकेट गर्ने है भन्न सकिन्छ नि त होइन हो त्यस्तो खालको कुराहरू चाहिँ हामी योबाट कन्ट्रोल गर्न सकिन्छ टोटल मेमोरी निकाल्नुलाई यसको अपरेटिङ सिस्टम डट टोटल मेम भन्ने छ टोटल मेमले के दिन्छ हामीलाई टोटल मेमोरीको कति ऱ्याम छ त सो मेरोमा अब यसमा आएको यो जुन डेटा छ नि यो चाहिँ फेरि बाइट्समा भयो होइन अब यसलाई चाहिँ अब जिबीमा कन्भर्ट गर्नलाई त्यही 1024 दुई तिनचोटि डिभाइड गर्नु पऱ्यो अनि यो जिबीमा कन्भर्ट हुन्छ है अनि यति जिबी ऱ्याम हुन्छ अब यो ऱ्याममा अब कति खाली छ त्यो पनि हेर्न मिल्छ जस्तै खाली हेर्नलाई चाहिँ अपरेटिङ सिस्टम डट के गर्ने भन्दा फ्री मेमोरी हेर्दा फ्री मेम भन्ने हुन्छ यो भने चाहिँ यति जिबीमा कति जिबी खाली छ भन्दाखेरि यति जिबीमा यति 85 समथिङ समथिङ बाइट्स खाली रहेछ सबै बाइट्समा आएको है त यो डेटाहरू भ्यालु इन बाइट्स है त ठिक छ अब अर्को भनेको
जस्तो सिपियु को बारेमा पनि दिन्छ यसले, कुन चाहिँ सिपियु कतिवटा कोर छ, कति क्लकमा रन गर्छ, कति हर्जको छ, त्यस्तो पनि यसले दिन्छ है. अपरेटिङ सिस्टम मोड्युल फर इक्जाम्पल ओएस डट सिपियुज भन्ने होला है, सरी होइन सिपियुज भन्ने. अब यो यो नट अलवेज इम्पोर्टेन्ट बट जानिराख्नुपर्छ यो एक दुईवटा कुराहरू भनेर मात्रै यो मैले तपाईँलाई देखाएको है. अब हेर्नु सिपियुमा मेरो के रहेछ त, थुप्रो कुरा रहेछ मेरो, कति 8 कोरको हो कि जस्तो लाग्यो, 1 2 होइन 3 4 5 6 7 8 9 10 11 कोरको पो रहेछ मेरो सिपियु तामा मात्रै हो कुरा. एनिवे सो 11 कोरको रहेछ. त्यस पछाडि अब हेर्नु इन्टेल आर i7 8 Zen होइन 2.2 GHz, अनि सबैको स्पिड आफ्नो छ, जस्तो सबैको 2208 रन भइरहेछ, सबै एउटै कन्सट्यान्ट स्पिडमा रन भइरहेछ होइन. अब अरू के हो यो त्यति इम्पोर्टेन्ट पनि छैन, जस यसो हेर्न पनि मिल्छ भनेर देखाएको है त. एनिवे यो भयो हाम्रो अपरेटिङ सिस्टम है. अब नेक्स्ट हाम्रो इम्पोर्टेन्ट मोड्युल भनेको, अघि मैले तपाईँले यो युआरएल मोड्युल देखाएँ नि यहाँनिर, यो युआरएल मोड्युल यसको अलिकति थोरै युआरएल मोड्युल पनि हेरौँ है त. युआरएल मोड्युल .js है त. अब युआरएल मोड्युलको लागि हामी सिम्पली के गर्ने, इम्पोर्ट युआरएल फ्रम युआरएल तपाईँहरू होइन. अब यो पनि नोड इनबिल्ट दिन्छ है. अब फर एक्जाम्पल हाम्रो, म एउटा युआरएल लेख्छु है त, जस्तै हाम्रो यो कोड आइटीकै युआरएल एउटा हेरौँ, जस्तै codeit.com.np होइन. अब यसमा म लेख्छु नोड जिएस सर्च गर्छु है त. नोड जिएस मैले सर्च गरेँ भने यो ल यो नोड जिएसको यो फुल पाथ आयो होइन. कसले हो अहिले जोइन गर्ने हुनुहुन्छ त, समीर महर्जनज्यूले ट्रेस गर्नुभएको अहिले कि अघि के भयो? होइन सर, ओके. एनिवे सो म कहाँ थिएँ, सो यो कोड आइटीको यो फुल युआरएललाई म लिन्छु, अनि यो युआरएललाई म यहाँ पेस्ट गर्छु. लेट्स से युआरएल स्ट्रिङ भनेर भनौँ होइन, यसलाई म एउटा स्ट्रिङ भेरिएबलमा राख्छु. अब युआरएल फुल कस्तो छ, https://www.codeit.com.np होइन, अनि /navbar, अनि क्वेसन मार्क सर्च, यो प्यारामिटर भयो, प्यारामिटर क्वेरी. त्यस पछाडि यसमा के आयो भने सर्चमा नोड जिएस रहेछ होइन. अब यसलाई हामीले अब यसलाई टुक्रा, यो युआरएल टुक्रा, किनकि टुक्राएर युज गर्न सकिन्छ यसमा. यो युआरएलमा अब नेपबारमा यसरी सर्चको साटो, नोड जिएसको साटो सर्चमा लाराभेल लेख्नु पाइयो होइन. यसमा आफ्नै अब यहीँ ब्याकएन्डबाटै हामीले त्यो चेन्ज गर्न सक्नु पऱ्यो नि त होइन. हो यस्तो कामहरू नोड जिएसले गराउन सक्छ. फर एक्जाम्पल अब सुरुमा म तपाईँलाई देखाउँछु युआरएलको अब्जेक्ट के रहेछ फुल, म यसलाई टुक्राएर देखाउँछु सुरुमा है त. युआरएल अब्जेक्टमा के छ, जस्तै लेट्स से कन्स्ट युआरएल अब्जेक्ट भनेको न्यू युआरएल भन्छ, त्यस पछाडि यसमा त्यो अघिको युआरएल स्ट्रिङ, युआरएल स्ट्रिङ हाल्नु है त. यसले के देखाउँदो रहेछ हेरौँ है त, युआरएल अब्जेक्ट के रहेछ हेरौँ है त. युआरएल अब्जेक्टमा नोड युआरएल मोड्युल .js ल हेरौँ त के रहेछ. युआरएलमा एचरेफमा फुल आयो, एचरेफमा के आउँछ, यो फुल पाथ आउँछ युआरएल. त्यस पछाडि ओरिजिन भनेको यो अगाडिको .com.np होइन. प्रोटोकल भनेको कस्तो टाइपको, HTTP HTTPS, अब युजर नेम पासवर्ड छैन, होस्टको हो www.codeit.com, होस्टको नेम पनि त्यही, पोर्ट कुनै पोर्टमा रन भइरहेको छैन, सो पोर्टमा केही छैन. पाथ नेम, अब पाथ नेम भनेको अब स्ल्यास पछाडि के, जस्तै अबाउट अस होइन, डिटेल्स, कन्ट्याक्ट हुन्छ, जस्तै यहाँनिर यो कुन पोर्ट कुन रहेछ, कुन पेजमा नेपबार सर्चमा पाथ, नेक्स्ट पेजमा चाहिँ नेपबार सर्च. त्यस पछाडि सर्चमा कुन प्यारामिटर रहेछ, सर्च अनि इक्वल्स टु, अनि युआरएल स्कोरमा के छ, सर्चमा नोड जिएस भन्ने प्यारामिटर रहेछ है. सो यो सबै डिटेल्स हामीले एक एक डिटेल हामीले यहाँ टुक्राउनु मिल्दो रहेछ. अब यो टुक्राको के फाइदा, अब त्यो पनि म वान स्टेप एट अ टाइम देखाउँछु ल, यसलाई म कमेन्ट गर्छु. अब के गर्ने भन्दाखेरि ल, लेट्स से यसलाई फर्म्याट गर्नु पऱ्यो होइन. फर्म्याट गर्दा कस्तो हुन्छ हेर्नुहोस् है त, एउटा फर्म्याट भन्ने एउटा फङ्स मेथड दिन्छ युआरएलले, यसलाई हामीले युआरएल डट फर्म्याट गरौँ. कुन युआरएल भन्दा अघि माथिको त्यो युआरएल स्ट्रिङ, युआरएल अब्जेक्टलाई फर्म्याट गरौँ. फर्म्याट गर्दा कस्तो देखिन्छ भन्दा तपाईँको म देखाउँछु, रन गरेर हेरौँ. फर्म्याटमा के देखाउँछ, ठ्याक्कै यो पाथ के छ त, एक्ज्याक्टली त्यो पाथ हामीले पाउँदो रहेछौँ. सो अघिको तपाईँको यो युआरएल अब्जेक्ट डट होइन, त्यस पछाडि के भन्छ त्यो पाथ के चाहिन्थ्यो त्यो लेख्नु पर्थ्यो होइन. त्यसको साटो हामीले फर्म्याट गऱ्यौँ भने
ठ्याक्कै यो जस्ताको त्यस्तै हालिदिन्छ, यो एक्ज्याक्टली टेक्स्ट फर्मेट हो, यसले फर्म्याट गर्नु। अर्को भनेको अघि मैले तपाईँलाई त्यो मेटा युआरएल त देखाएँ नै होइन, मेटा युआरएलले के गर्छ भन्दाखेरि त्यो मेरो यो एक्ज्याक्टली कुन पाथमा छ त्यो युआरएल मोड्युल भनेको त्यही सी स्याम त्यसपछि कोड आइटी त्यो त्यो दिन्छ होइन। अर्को भनेको अब तपाईँलाई क्वेरी प्याराम देखाउँछ, क्वेरी प्याराम भनेको यो पछाडिको पाठ क्वेरी प्याराम है त। क्वेरी प्याराममा चाहिँ क्वेरी प्यारामको लागि के गर्ने भन्दाखेरि अघिको युआरएल अब्जेक्ट डट अघि त्यहाँ सर्च थियो नि होइन, सर्चले चाहिँ के दिन्छ हामीलाई क्वेरी प्याराम दिन्छ है त। ल अब यो युआरएल अब्जेक्टलाई मैले कमेन्ट गर्छु क्वेरी प्याराम हेर्नु है त। क्वेरी प्यारामा सर्च इक्वल्स टु नोड जिएस हो, त्यही हाम्रो के छ क्वेरी प्यारामा सर्च इक्वल्स टु नोड जिएस आएन होइन। यसमा मैले यसरी सर्च इक्वल्स टु लाराबेल भएको भए के आउँथ्यो, सर्च इक्वल्स टु लाराबेल आउँथ्यो ठिक छ। यो हाम्रो क्वेरी प्यारामिटर भयो। अब यो क्वेरी प्यारामिटरलाई हामीले एपेन्ड पनि गर्न सक्छौँ अथवा डिलिट पनि गर्न सक्छौँ होइन, एड गर्न सक्छौँ। एपेन्ड भनेको त एड पनि होइन। फर इक्जाम्पल एपेन्ड गर्नलाई हामी के युज गर्न सक्छौँ भन्दा फरक के गर्ने भन्दा सुरुमा पहिला त प्यारामिटरले प्यारामिटरले अघि त्यही न्यू युआरएल, अब यसमा चाहिँ युआरएल सर्च प्याराम भनेर न्यू युआरएल सर्च प्याराम भनेर दिन्छ है त। सर्च प्यारम्स भन्ने एउटा मेथड हुन्छ, यसले के गर्छ भन्दाखेरि हाम्रो अघिको त्यो जुन माथिको युआरएल अब्जेक्ट छ होइन, यसले हाम्रो प्यारामिटर मात्रै निकालेर दिन्छ। प्यारामिटर मात्रै कस्तो आउँदो रहेछ है त, प्यारामिटरलाई लिनुलाई चाहिँ हामीले प्यारेन्ट्स मात्रै लेखेर हुँदैन, पहिला पहिला प्यारेन्ट्स मात्रै प्रिन्ट गरेर दिएको छु हेर्नु प्यारामिटर कस्तो आउँछ। युआरएल सर्च प्याराम सर्च लाराबेल है। अब मानव यदि यो सर्च यो एक्चुअली यसमा आएको सर्च र यो लेखेको सर्च टोटली फरक हो है त। सो यहाँनिर मैले सर्चको ठाउँमा गेट लेखेँ भने गेट लाराबेल इक्वल्स टु यो थियो भने यहाँनिर गेट नै आउँथ्यो है त, किनकि यो सर्च र त्यो सर्च डिफ्रेन्ट हो, गेटमा गेटै आयो है। जस्तो अब फाइन्ड लेख्यो भाइ यहाँ फाइन्ड नै आउँथ्यो, के आउँथ्यो फाइन्डै आउँथ्यो होइन। अब मलाई यो लाराबेल मात्रै चाहियो भने चाहिँ अब के गर्ने भन्दा चाहिँ प्याराप्स डट गेट गर्ने, अनि त्यो प्यारामिटरको नाम के हो त, की के हो त, फाइन्ड हो नि त होइन, अनि त्यही की चाहिँ यहाँ टाइप गर्ने हो। यस्तो यहाँ की चाहिँ के हो, जस्तो फाइन्ड थियो भने मैले त्यही की यहाँ टाइप गर्नु पऱ्यो। यति टाइप गरेपछि चाहिँ ठ्याक्कै त्यो प्यारामिटरको नि भ्याल्यु आउँछ, लाराबेल आयो नि होइन। लाराबेलको साटो अब जस्तै पिएचपी थियो भने के आउँछ यहाँनिर पिएचपी आउँछ। अब मानौ यहाँ मैले अब प्यारामिटरमा अर्को थप्नु पऱ्यो, जस्तै फाइन्ड पिएचपी, अनि त्यस पछाडि अर्को एउटा प्यारामिटरमा के थप्नु पऱ्यो भन्दा एपेन्ड गर्छु ल, प्यारामिटर्स डट एपेन्ड भन्ने एउटा फङ्सन हुन्छ होइन। एपेन्डले के गर्छ, यसले एपेन्डले दुईवटा प्यारामिटर लिन्छ, एउटा की र भ्यालु। कीमा चाहिँ नेम भयो, भ्यालुमा भ्यालु। की भनेको फर इक्जाम्पल जस्तै लाइक फाइन्ड पिएचपी, अनि लेट्स से डेट चाहिँ हाम्रो डेट चाहिँ कहिले भन्दाखेरि 2024 May 20 हाल्नु होइन। त्यो चाहिँ यस्तो भयो भने हामी प्यारामिटरलाई कन्सल्ट गरौँ माथिको यहाँ चाहिँदैन है त, नभए यसो गरौँ न यसलाई नै म यहाँ गेट गर्दा हुँदैन किनकि यसले त फाइन मात्रै निकाल्छ होइन। यसलाई प्यारामिटरलाई म यहाँ उयो गर्छु कन्सल्ट लग के गरेँ होइन, फाइन्डमा पिएचपी डेटमा यो डिलिट पनि गर्नु मिल्छ जस्तै प्यारेम्स होइन डट डिलिट। अब त्यो अघि कुन प्यारामिटर थियो जस्तै लाइक त्यो फाइन भन्ने प्यारामिटरलाई मैले डिलिट गरेँ नि, अब के आउँछ हेर्नु है त, इभेन्चुअली के भन्ने रहेछ प्यारामिटर हो, डेट मात्रै रह्यो, अब अघिको फाइन पनि भन्नु हो। सो यसरी हामी युआरएललाई पनि म्यानिपुलेट गर्न सक्ने रहेछौँ ठिक छ। ओके एनी अदर क्वेसन रिलेटेड टु दिस युआरएल प्याराम, एनी क्वेसन? अलिकति कन्फ्युजिङ भयो नि है मोड्युलहरू। अब यो मैले अलिअलि मोड्युलहरू देखाउँदैछु होइन तपाईँहरूलाई, अहिले लास्टमा यो सबै मोड्युल तपाईँलाई मैले पढाइसकेपछि सबै त के, अब एउटा एचडिपी मोड्युल बाँकी छ होइन। एचडिपी मोड्युल देखाए बनाइसकेपछि एउटा सबै मोड्युल युज गरेर सबैभन्दाले मोस्टली युजफुल मोड्युल युज गरेर म तपाईँलाई केही न केही एउटा बनाएर देखाउँछु है त, कसरी काम लाग्दो रहेछ, कहाँ काम लाग्दो रहेछ एक्चुअली एउटा युज केसमा है। हजुर कसले हात उठाउनुभएको, अरबाजी हजुर भन्नुहोस् त। सर मैले भन्न खोजेको चाहिँ नि यो जति कोड तपाईँले लेख्नु भइरहेको छ नि एउटा कुनै एउटा पब्लिक रिपोमा चाहिँ हालिदिनु स्टोर चाहिँ प्र्याक्टिस गर्नलाई, इजी हुन्छ गिटमै राख्दा नै हुन्छ। अब गिटमा राख्नुलाई गिटमा सबैलाई एक्सेस दिनु पर्यो होइन, तपाईँहरू सबैजनाको गिटको नहुन सक्छ सबैको,
मैले त यहाँ गीत त मेरो गीत त अलरेडी गीतमै छ होइन, अब मैले गीतमै ए राखिरहेको पब्लिक रेपो बनाएर होइन, पब्लिक बनाएर सबैले अब डाउनलोड गरेर हेर्न सक्छ, भन्नु खोजेको क्लोन गरेर पब्लिक रेपो त सबैजना पब्लिक रेपोमा त म राखिदिन्छु, तर सबैजनाले गीत चलाउनुहुन्छ भन्ने थाहा छैन मलाई। यदि हुन त गीत त खासमा हुनुपर्ने हो किनकि प्रोग्राममा भइसक्यो गीत अब हुनुपर्ने हो, बट म अहिले हजुर नोट गर्ने मान्छे अलि त गीत नलेज हुनु पर्यो। यस अब तत्काललाई चाहिँ म यसलाई के सोचिरहेको छु भन्दा म यसको जिप फाइल तपाईँहरूलाई प्रोभाइड गर्छु, त्यो जिप तपाईँहरूले डाउनलोड गरेर हेर्दा पनि हुन्छ होइन। हुन्छ सर, जिप फाइल दिन्छु। ओके ल, अहिलेलाई चाहिँ त्यसै नै गरौँ ल। यो युआरएल मोड्युलमा केही क्वेसन छ भने भन्नुहोस्, नभए म अर्को मोड्युल एउटा अन्तिम मोड्युल म तपाईँलाई देखाउँछु है त। छैन क्वेसन? ओके ल, लास्ट भनेको हाम्रो एचटिटिपी मोड्युल, यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट मोड्युल। यो एचटिटिपी मोड्युलको बारेमा त हामीले हिजो पनि कुरा गऱ्यौँ भने, अनि मैले एपमा बनाएको थिएँ नि कहाँ एप डट जिएसमा, सो यो एचटिटिपी सर्भरले क्रिएट गरेको यही त एचटिटिपी मोड्युल हो होइन। अब यसमा चाहिँ अब अलिकति म धेर थोरै एक दुईवटा कुरा एक्स्ट्रा देखाउँछु है त तपाईँले एचटिटिपी मोड्युल। अब एचटिटिपी मोड्युल युज गर्नलाई त्यही इम्पोर्ट होइन, एचटिटिपी फ्रम एचटिटिपी मोड्युल होइन। अब एचटिटिपीको के गर्ने भन्दाखेरि त्यही क्रिएट सर्भर, अब म यही कोड कपी गर्छु, म टाइम वेस्ट गर्दिनँ ल। यसरी हामी के गर्छौँ, सर्भर क्रिएट गर्न सक्छौँ नि होइन, यसरी सर्भर क्रिएट गर्ने, त्यस पछाडि कन्टेन्ट टाइप राख्ने, के राख्ने, यो छँदैछ होइन। अब यसलाई म रन पनि गर्छु प्याकेजेसनमा नोड वन एप डट जिएसको ठाउँमा एचटिटिपी म मोड्युल डट जिएस भनेर राख्छु, अनि यहाँनिर एनपिएम स्टार्ट गऱ्यो भने यो रन हुन्छ नि नोड वन, ठिक छ। त्यस पछाडि मैले यसको लोकल होस्ट 5000 गएर हेऱ्यौँ भने त्यो हेलो वर्ल्ड एड्रेस नेपाल भनेर आइरहेको छ होइन, जे छ यहाँ त्यही आइरहेको छ। अब म तपाईँहरूलाई यसमा केही कुरा देखाएर देखाउँछु है त। हजुर, कसले हात उठाउनु भएको? समीरजी हजुर भन्नुहोस् त। सर अहिलेको विन्डोमा एकचोटि गएछ हजुर, के भन्नु अहिलेको विन्डो छ नि हजुर, देखाइरहनु भएको थियो नि अघिको विन्डो भनेको यसमा यो यसमै हजुर, यसमा त्यो हाम्रो नोटकै जान्दैछ। यसमा जुन छ नि सर, मैले क्वेसन सोध्नु खोजेको यो सर्भर डट लिसनमा जुन 5000 पछाडि जुन हाम्रो जुन यता कल ब्याक छ नि सर, यो कल ब्याक फङ्सनमा हामीले यहाँ आइपी दिँदा पनि हुन्छ सर? आइपी भन्नाले जस्तै वान जुन हाम्रो जुन कम्प्युटरको जुन आइपी छ नि सर, जस्तै अहिले त हाम्रो लोकल होस्ट 5000 गर्दाखेरि त्यो खुल्छ होइन सर? त्यसमा जुन कल ब्याकमा हामीले जस्तै 127.0.01 भनेर हामीले जुन आइपी जुन हुन्छ नि हाम्रो, त्यो दिँदा पनि हुन्छ कि हुँदैन सर? मेरो क्वेसन चाहिँ यस्तो, कल ब्याकमा चाहिँ मिलेन है, सुन्नु ल, कल ब्याकमा मिल्दैन, किनकि कल ब्याक भनेको त यो तपाईँको यो भइसकेपछि केही आउटपुट देखाउनुलाई चाहिँ कल ब्याक हो, बरु यहाँ पोर्टमा चाहिँ यहाँ चाहिँ हाल्नु मिल्छ कि मिल्दैन भन्ने चाहिँ हो होइन। त्यो चाहिँ हुनुपर्ने भने जस्ट मैले तपाईँको क्वेसन चाहिँ करेक्सन गर्दै, जस्तै यहाँ चाहिँ मिल्दैन किनकि यहाँ भनेको देखाउने मात्रै ठाउँ हो, जस्तै यो कम्प्लिट, जस्तै सर्भर लिसन इट कोड दिस, इफ इट इज लिसनिङ देन सो दिस भन्नु खोजेको होइन, यसमा त तपाईँको देखाउने काम मात्रै हुन्छ है। मेन भनेको लिसनमा चाहिँ अब यहाँ लेख्न मिल्ने कि नमिल्ने, अब यहाँ के हुन्छ भन्दा हाम्रो नोड जिएसले चाहिँ डिफल्टमा उसले लोकल होस्ट लिन्छ है त, सुन्दैछ, उसले डिफल्टमा लोकल होस्ट लिन्छ। अब हामीले चाहिँ यसलाई उ गर्नुलाई, जस्तै अर्को आइपी एड्रेसमा अर्को एड्रेसमा रन गर्नुलाई चाहिँ हामीले यहाँ पोर्टमा डिफाइन गर्नुभन्दा पनि हामीले यसको लागि डकर फाइलहरू युज गर्न सक्छौँ, योबाट एउटा इमेज क्रिएट गर्ने अनि त्यो इमेजमा चाहिँ हामीले डकर फाइलमा हाइड गर्ने, त्यसरी चाहिँ गर्दा त्यो चाहिँ बेटर तरिका हो। अब यसमा म तपाईँलाई देखाउँछु के हुन्छ ल, ठिकै छ, तपाईँले भनिहाल्नु, टेस्ट गरिदिउँ न त। मैले 192 मेरो आइपी एड्रेस 168 होइन, मलाई थाहा छैन तर 10.1 गऱ्यो भने फर एक्जाम्पल होइन, के हुन्छ त्यसरी यसले एक त लिने मान्छ, यो पोर्टै मिलेन भन्छ है त, किनकि यसले पोर्ट भनेको त त्यो लोकल होस्ट त डिफल्टमा बुझिसक्यो, अलवेज लोकल होस्ट, त्यो लोकल होस्टमा पनि कुन पोर्ट रन गर्यो उसले त्यही नै भन्छ कि, यहाँबाट हामीले यसलाई लिसनबाट रन गर्नु सक्दैन, ठिक छ? ठिक छ, ठिक छ, थ्याङ्क यू। यसले त पोर्ट मात्रै एक्सपोज गरेको यो पोर्टमा, ओके ल एनिवे कन्टिन्यू गरौँ ल। अब यो क्रिएट सर्भर मैले मेथड यहाँ बनाएँ होइन, अब यसो गरौँ, यसमा ल गेट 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 रिक्वेस्ट म एउटा क्रिएट गर्छु है त। जस्तै यो रिक्वेस्ट भन्ने कुरा मैले हिजो तपाईँलाई देखाइनँ होइन, अब रिक्वेस्ट भन्ने कुरामा म तपाईँलाई एक दुईवटा कुरा यहाँ देखाउँछु ल।
रिक्वेस्टले चाहिँ के दिन्छ भन्दाखेरि, रिक्वेस्ट भनेको ब्राउजरबाट के आइरहेछ त्यो के हो, रिक्वेस्ट हो। ब्राउजरबाट के आइरहेछ होइन, अनि ब्राउजरलाई के पठाउने, ब्राउजर भनेको हाम्रो क्लाइन्ट, के पठाउने त्यो हाम्रो रेस्पोन्स हो। अब रिक्वेस्टको के हुन्छ, जस्तै रिक्वेस्टमा एउटा भनेको यो रिक्वेस्टको युआरएल कस्तो हुन्छ त होइन, रिक्वेस्टको मेथड कस्तो हुन्छ, मेथड भनेको जस्तै गेट मेथड, पोस्ट मेथड, युआरएल भनेको जस्तै स्ल्यास अबाउट स्ल्यास इन्डेक्स होइन, त्यो त्यो युआरएल हुन्छ है। फर एक्जाम्पल अब यो रिक्वेस्टलाई म एकछिन कन्सोल लग गरेर म हेरिदिनुहोस् तपाईँलाई, कन्सोल लग होइन, रिक्वेस्ट डट युआरएल र रिक्वेस्ट डट मेथड, यो दुइटै म कन्सोल लग गर्छु है। रिस्टार्ट भयो, अब म एकचोटि यहाँ रिफ्रेस गर्छु, यहाँ के देखायो अब, रिक्वेस्ट युआरएल के हो, स्ल्यास त्यस पछाडि मेथड गेट है, यो तलको फ्याब आइकनलाई इग्नोर गर्ने, फ्याब आइकन भनेको यहाँ यो खोजिरहेन तपाईँ, यो फ्याब आइकन खोजिरहेको हो है, इग्नोर गर्नु छ। अब यदि मैले यहाँनिर 5000 स्ल्यास अबाउट लेखेँ भने के आउँछ त हेर्नुहोस् ल, यहाँनिर यो आउटपुट त देखायो तर यहाँ के देखाउँछ हेर्नु, स्ल्यास अबाउट चाहिँ हाम्रो युआरएल भयो, मेथड चाहिँ हाम्रो गेट नै भयो हो। सो यो रिक्वेस्टको टाइप, रिक्वेस्टको मेथड, अरू थुप्रो कुरा हुन्छ, रिक्वेस्टको रिक्वेस्टको हेडर पनि हुन्छ, हेडर्स कस्तो आयो होइन, थुप्रै कुराहरू हुन्छ, यो चाहिँ रिक्वेस्टको पाटो भयो है। रिक्वेस्टमा हामीले यसरी चेक गर्न सकिन्छ। अब लेट चाहिँ यसको यसलाई एउटा युजै गरेर हेरौँ न होइन, युज के गर्ने भन्दाखेरि, लेट चाहिँ म गेट मेथडलाई चाहिँ म ओके भन्छु, अनि यदि गेट मेथड छैन भने चाहिँ त्यो चाहिँ नट गुड भनेर टाइपको दिन्छु। फर एक्जाम्पल इफ रिक्वेस्ट डट मेथड भनेको चाहिँ यदि गेट मेथड हो भने, गेट मेथड हो भने यसो गरौँ, ट्रिपल इक्वल्स टु गरौँ, एकदम सबै थोक म्याच गर्छ यसले। यदि रिक्वेस्ट गेट हो भने चाहिँ यो रेस्पोन्स पठाउँछु म होइन, रेस्पोन्स पठाउँछु म होइन, रेस्पोन्सको कन्टेन्ट टाइप पनि गरिदिन्छु ल म, सेट हेडरमा नि यस्तो पनि गर्नु हुन्छ कि, सेट सेट हेडरमा होइन, यसो गर्छु म एउटै कोड भनेको छु म, राइट हेड भन्ने पनि आउँछ, एउटा राइट हेड भन्ने हुन्छ कि, त्यो राइट हेडमा दुइटै स्टाटस कोड र कन्टेन्ट टाइप एकैचोटि दिनु हुन्छ। राइट हेडमा मैले स्टाटस कोड के गरेँ 200, कन्टेन्ट टाइप आई थिङ्क यसो गर्छु म प्लेन टेक्स्ट पठाउँछु, अनि यहाँनिर चाहिँ लेट्स से हेलो हेलो वर्ल्ड भनेर मैले पठाउँछु है त। अब यदि गेट मेथड हो भने हेलो वर्ल्ड, पोस्ट मेथड अथवा गेट बाहेक अर्को पोस्ट कोड डिलिट यदि त्यो मेथड हो भने चाहिँ, जो जसले लाराभेल गर्नुभएको छ होइन उहाँहरूलाई याद होला, गेट मेथड हुन्छ, पोस्ट मेथड हुन्छ, पुट मेथड हुन्छ, डिलिट हुन्छ, अप्सन हुन्छ होइन, त्यो भनेको कस्तो खालको काम गर्ने भन्ने हो। सो गेट मेथड भनेको त्यो ब्राउजरले सिम्पली रिक्वेस्ट गेट माई दिस युआरएल भन्यो, पोस्ट भनेको जस्तै फर्मबाट हामी पोस्ट मेथड पठाउँछौँ रिक्वेस्ट होइन, अनि डिलिट अनि अपडेट रिक्वेस्ट हामी पठाउँछौँ, त्यो चाहिँ फर्महरू युज गर्छौँ त्यसको लागि होइन, त्यो पछि हेर्दै गरौँला, तर अहिलेलाई चाहिँ गेट मेथड छ भने यो, अब यदि गेट मेथड छैन भने एल्स के गर्ने, यो चाहिँ 500 रेस्पोन्स पठाउँछु, अनि यसमा चाहिँ लेट्स से ओके समथिङ वेन्ट रङ हुन्छ है त, समथिङ वेन्ट रङ हुन्छ है त, ल अब हेरौँ के हुँदो रहेछ। अब यहाँनिर मैले गेट रिक्वेस्ट पठाउँदाखेरि त हेलो वर्ल्डै आयो होइन, तर पोस्ट रिक्वेस्ट कसरी पठाउने भन्दाखेरि, मैले यहाँनिर मेरो इनबिल्टमा एउटा पोस्टम्यान भन्ने एक्सटेन्सन छ, तपाईँहरूले पनि यो भिएस कोड चलाउँदै हुनुहुन्छ भने एउटा एक्सटेन्सन पोस्टम्यान भन्ने एक्सटेन्सन डाउनलोड गर्नुहोस् है त, पोस्टम्यान भन्ने है यो एक्सटेन्सन डाउनलोड गर्नु होला, अनि पोस्टम्यानबाट हामी यहाँनिर रिक्वेस्ट पठाउन सक्छौँ है त। अब के गर्ने, मेरो एउटा न्यू एसटिपी रिक्वेस्ट गर्ने, मेरो पोस्टम्यान लोड हुँदैछ, अब यो पोस्टम्यानमा म के गर्छु, अघि हाम्रो गेट रिक्वेस्ट टु लोकल यसरी गर्छु, एसटिटिपी कलन लोकल होस्ट 5000 गर्छु, यसमा मैले सेन्ड गरेँ भने के आयो हेर्नु, स्टाटस 200 रेस्पोन्स हेलो वर्ल्ड, तर यसमा यदि मैले पोस्ट रिक्वेस्ट पठाएँ भने के हुन्छ, स्टाटस 500 समथिङ वेन्ट रङ आइरहेछ त हो, मैले जस्तो बनाउनु खोजेको त्यस्तै आयो ठिक छ ल। जस्तै अब फर एक्जाम्पल अब युआरएल अनुसारको होइन, म युआरएल अनुसारको डेटा दिनु फर एक्जाम्पल, अब यो मेथडको त कुरा भइहाल्यो, अब युआरएलको पनि कुरा गरौँ न त होइन, थोरै अब युआरएलको कुरा गरेको छ भने युआरएलको पनि टेस्ट गरौँ, जस्तै रिक्वेस्ट डट युआरएल इज इक्वल टु होम पेज भनेको स्ल्यास हो नि त होइन, सुरुमा डिफल्ट होम पेज भनेको स्ल्यास छ भने के गर्यो भन्दाखेरिले चाहिँ यो होम पेज रिटर्न गर्नु, यदि एल्स इफ लेट्स से के गर्छ भन्दाखेरि एल्स इफको लागि एल्स
स्पेसिफिक भन्छ रिक्वेस्ट डट युआरएल इज इक्वल टु स्ल्यास अबाउट. यो छ भने के रिटर्न गर्नु, होम पेज होइन अबाउट रिटर्न गर्नु, अबाउट पेज होइन. अब यो दुइटै छैन भने लेट्स से यो दुइटै छैन भने चाहिँ एल्स, दुइटै छैन भने चाहिँ द पेज नट फाउन्ड भनेर भन्छु है तपाईँ. अब पेज नट फाउन्डको चाहिँ के हो, 404 हो नि त होइन, 404 अनि यहाँ के लेख्ने, पेज नट फाउन्ड. अनि यदि यो पोस्ट रिक्वेस्ट थियो भने उसले के दिने भयो, समथिङ वेन्ट रङ दिने भयो. अब ट्राई गरौँ है त. सो पोस्ट रिक्वेस्टमा उसले सिधै समथिङ वेन्ट रङ दिने भयो, तर गेट रिक्वेस्टमा हाम्रो सुरुमा के आउँछ, होम पेज आउँछ. अब यहाँ गेट रिक्वेस्टमा स्ल्यास अबाउट भन्यो भने, अब ठ्याक्कै उसले युआरएलमा यो अबाउट लिने भयो नि त, यहाँ युआरएलमा यो अबाउट लिने भयो, स्ल्यास युआरएल गरे अबाउट गऱ्यो भने अबाउट पेज देखाउँछ. त्यो बाहेक अरू कुनै पेज थियो जस्तै कन्ट्याक्ट पेज थियो भने के भन्छ यसले, पेज नट फाउन्ड भन्छ. अनि यसको रेस्पोन्स पनि 404 आउँछ. ठिक छ, अब एचटिटिपी मोडुललाई यसरी युज गर्न सकिन्छ. अब यहाँ हेर्नु, एक्चुअली हामीले रियल लाइफमा काम गर्दाखेरि यस्तै हामीले बनाउनु पर्ने हो. जस्तै रिक्वेस्ट युआरएल होम पेजमा आयो भने होम पेजको लागि त्यस्तै डेटा पठाउने, अबाउटको लागि अबाउटवाला होइन. जस्तै लाराभेलमा यसलाई राउटिङ भन्थ्यो होइन, राउट्सहरू क्रिएट गर्ने. अब यसो हेर्दाखेरि त यो कस्तो अलिकति कम्प्लेक्स जस्तो देखेँ नि त, कसै राम्रो त देखिएन नि होइन. अब यहाँ स्ल्यासमा अब धेरै कोड लेख्नुपर्ने, त्यसमाथि अब यो मेथड गेट छ भने इफ, अनि फेरि एल्समा पोस्टको लागि अर्कै, पुटको लागि अर्कै, त्यस्तो गर्नुपर्ने त झ्याउ भयो नि त होइन. सो त्यसको त्यसलाई ओभरकम गर्नलाई चाहिँ हामीले एक्सप्रेस युज गर्छौँ. अब एक्सप्रेसमा चाहिँ सजिलो के हुन्छ भन्दाखेरि तपाईँको सिधै होइन app.get भनेर यसरी लेख्नुहुन्छ कि, अनि app.post भनेर सिधै लेख्नुहुन्छ, अनि यहाँनिर युआरएल सिधै यहाँनिर हामीले राउट युज गर्न मिल्छ. यो चाहिँ एक्सप्रेसमा. अब त्यो जब हामी एक्सप्रेस पढ्छौँ एक दुई दिन पछाडि, त्यति बेला म तपाईँलाई देखाउँछु, यही पेजबाट म तपाईँलाई देखाउँछु हेर्नु एक्सप्रेसमा कसरी सजिलो भयो, यही कुरा नोडमा किन यति झ्याउ लाग्दै थियो यो. सो हामी एक्सप्रेस युज गर्छौँ. ओके, ल अहिलेलाई यो मैले देखाएँ, यो यति भयो हाम्रो एचटिटिपी मोड्युल. यसमा केही क्वेसन कसैलाई? हाम्रो मोड्युलहरू यति नै हो. हामीले आज के पढ्यौँ, फाइल सिस्टम, पाथ, अपरेटिङ सिस्टम, युआरएल र एचटिटिपी मोड्युल. अब लास्टमा म तपाईँलाई एउटा सिम्पल होइन, सबै मिक्स गरेर एउटा म सानो डेमो देखाउँछु, त्यस पछाडि हाम्रो मोड्युल सकिन्छ. यसमा कसैलाई केही क्वेसन छ भने सोधौँ है त. ओके, कसले हात उठाउनु भएको, श्रद्धाज्यू हजुर भन्नुहोस् त. यो चाहिँ हामीले के अरे उयो के अरे स्ल्यास अबाउट पेज अनि कन्ट्याक्ट पेजहरू भयो नि, अनि त्यसपछि यो यो पेजहरू चाहिँ हामीले उसमा वेबको लागि भयो नि त. यदि मोबाइल एपहरूको लागि फ्रन्ट एन्डको लागि गर्नु पऱ्यो भने चाहिँ के गर्ने हो? हुन त मोबाइलको पनि अब त्यो वेब एपहरू हुन्छ होइन, अनि मोबाइलमा पनि यो स्ल्यास अबाउटहरू युज हुन्छ कि के हुन्छ? हुन्छ, मोबाइलमा पनि हुन्छ त. ए सेम हो वेब र उसमा, तर मोबाइलमा चाहिँ डिफरेंट हुन्छ. मोबाइलमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि, मोबाइलमा तपाईँले डिजाइन गर्नुहुन्छ मोबाइलको एउटा पेज होइन, अनि त्यो पेजमा चाहिँ कुन चाहिँ पेजको डेटा ल्याउने, कुन चाहिँ युआरएलको डेटा ल्याउने भनेर चाहिँ तपाईँले त्यो मोबाइलमा डिफाइन गर्नुहुन्छ त्यहीँनिर. बुझ्नुभयो? त्यो मोबाइलको डेटा चाहिँ कसरी लिन्छ ब्याकएन्डमा? मोबाइलको डेटा भनेको तपाईँले मोबाइलबाट त्यही हामीले मोबाइलमा तपाईँको जस्तै फ्लटरहरूमा के हुन्छ भन्दाखेरि, अब एपिआई पठाउने सिधै जस्तै यो लोकल होस्ट /5000 हाम्रो यो कोड छ, लोकल होस्ट /5000 अनि यहाँनिर त्यस्तै हो, लोकल होस्ट /5000 अनि त्यस पछाडि एबाउटमा यसरी एबाउट पेज आयो नि त होइन, त्यसरी नै लोकल होस्ट /5000/about भनेर एपिआईबाट तान्ने, अनि यसले जस्तै यो अबाउट पेज रिटर्न गर्यो भने त्यही डेटा उता आयो, अनि त्यही डेटा कसरी देखाउने त्यहाँ देखाउनु हुन्छ. सो मोबाइल पेजको चाहिँ अलिक डिफ्रेन्ट हुन्छ है त. ओके, ल मोबाइलमा मोबाइलको चाहिँ अहिले कुरा नगरौँ होइन, मोबाइलको त अलिकति फेरी कम्प्लिकेटेड हुन्छ, त्यसको लागि अब फ्लटरैतिर जानु पऱ्यो होइन. मलाई फ्लटर पनि आउँछ, मैले फ्लटर प्रो डेभलपर पनि हो होइन, बट फ्लटरको चाहिँ अलिकति डिफ्रेन्ट तरिका छ, एन्ड्रोइडको भनेको नेटिभ एन्ड्रोइडको डिफ्रेन्ट तरिका छ, त्यस पछाडि आइओएसको लागि स्विफ्ट युज गर्नुपर्छ, त्यो स्विफ्टको डिफ्रेन्ट तरिका छ, सबैको आफआफ्नो तरिका छ. रियाक्ट नेटिभ भन्ने छ, जस्तै रियाक्टमा गर्ने कोड तर रियाक्ट नेटिभ मोबाइलको लागि, त्यसमा डिफ्रेन्ट तरिकाले गरिन्छ. लजिक उस्तै उस्तै हुन्छ, अलिकति कोड गर्ने तरिका बेग्लै हो. यो चाहिँ हाम्रो स्कोपमा पर्दैन अहिले, सो त्यतातिर हुन्छ है त. त्यो कुनै दिन हामी यदि अर्को क्लासेसहरू हामीले गऱ्यौँ भने त्यति त्यहाँनिर हामी पढाउँ है. ल अब यो सबैलाई युज गरेर एउटा म ल डेमो नै भन्छु नि त, एउटा डेम एउटा प्रोजेक्टै भनौँ है त. ल मोड्युल प्रोजेक्ट .js भनेर एउटा म प्रोजेक्ट गर्छु है त. यहाँ म के गर्छु भन्दाखेरि यो सबैलाई युज गरेर म एउटा पेज बनाउँछु. फर एक्जाम्पल मेरो यहाँनिर पेजेस भन्ने म एउटा फाइल हेर्नुहोस् म एउटा डिरेक्ट्री नै बनाउँछु, पेजेस भनेर डिरेक्ट्री बनाएँ. अब यहाँभित्र म एक दुईवटा पेज बनाउँछु, जस्तै
इन्डेक्स भनेको होम पेज भयो, इन्डेक्स डट एचटिएमएल, यो हाम्रो होम पेज भयो होइन। त्यस पछाडि अबाउटको पेजको लागि अबाउट डट एचटिएमएल, अनि नट फाउन्डको लागि लेट्स से 404.html। मैले यो तिनवटा पेज बनाएँ है त। अब इन्डेक्स पेजमा म के लेख्छु, ल लेट्स से यहाँनिर H1मा यो होम पेज भनेर लेख्छु है त। अनि सिमिलरली अबाउट, अबाउटमा चाहिँ यहाँ अबाउट पेज होइन, यो चाहिँ अबाउटको भयो। अनि यो 404मा चाहिँ 404 पेज नै लेख्छु है त, जस्ट बुझ्नलाई मात्रै। अब मैले के गर्छु भन्दा हेर्नुहोस् ल, यो सबैलाई अब सायद अपरेटिङ सिस्टम मोड्युल त युज भएन होइन, तर फाइल एचटिटिपी युआरएल मोड्युल पाथ मोड्युल युज गरेर के गर्छु भन्दा, म पहिला यो फाइललाई रिड गर्ने होइन, यो फाइललाई रिड गरेर, यो फाइल रिड गर्नलाई त मैले यसको पाथ दिनु पऱ्यो यसको, अनि त्यस पछाडि फाइल सिस्टमबाट रिड गर्नु पऱ्यो, अनि त्यसको कन्टेन्टलाई मैले एचटिटिपी मोड्युल गरेर म यहाँनिर पोस्ट गर्छु है त। अब हेरौँ कसरी, अब मोड्युल प्रोजेक्टमा जाउँ, म एक कुरालाई कपी पेस्ट गर्छु ताकि अलिकति टाइम बचोस् है। सरी भाइ, के यति यति भयो भने होइन, अहिले सर्भरलाई पनि स्टप गरिदिन्छु है। अब के गरौँ भन्दाखेरि, सुरुमा सबै म इम्पोर्ट गर्छु, पहिला चाहिने कुराहरू इम्पोर्ट, एफएस भनेको फाइल सिस्टम फ्रम एफएस, अर्को भनेको पाथ फ्रम पाथ, अर्को भनेको युआरएल छ होइन, हामीसँग हामीले आज पढेको युआरएल ओके। ल यसलाई म अलिकति एसेन्डिङ अर्डरमा पनि मैले सर्ट गरेँ। अब सुरुमा मलाई पहिला यो फाइलको पाथ चाहियो ठिक छ। अब फाइलको पाथ ल्याउनलाई मैले के गर्ने, अघिको मैले फाइल पाथ यहाँ युज गरेको थिएँ नि, पाथ मोड्युल भन्ने यो हामीले युज गर्न सकिन्छ होइन। यो जस्तै कपी पेस्ट गर्छु म जस्तै त्यस्तै, फाइल नेममा हाम्रो फाइल टु युआरएल पाथ आइहाल्यो, त्यस पछाडि डिरेक्टरी नेममा हाम्रो डिरेक्टरीको नाम पनि आइहाल्यो होइन। यसले के दिने भयो हाम्रो यहाँ, फाइल नेम र, फाइल नेम र एन्ड डर नेम। सो फाइल हामीले के गर्यौँ, सुरुमा युआरएल र पाथ मोड्युल युज गर्यौँ होइन, सुरुमा फाइल नेम र डर नेम यसको हामीले ल्याउने भयौँ होइन। अहिले त खासमा यही के अरे, सरी मैले गलत ठाउँमा कोड गरेँ क्या, यहाँ पो त है, गलत ठाउँमा कोड गरेको एचटिटिपी मोड्युल होइन, मैले यहाँ प्रोजेक्ट होइन त, यहाँ कोड होइन, अनि यसो गर्नु पऱ्यो, यिनीहरूलाई म क्लोज गरिदिन्छु ल, सकिन्छ जति बेला चाहिन्छ त्यति बेला मात्रै म गर्नुपर्छ, सबैलाई म क्लोज गरिदिन्छु। अब यहाँनिर अघिको हाम्रो पाथका पाथ मोड्युल यसलाई म कपी गर्छु, यहाँ पेस्ट, कपी पेस्ट होइन, यहाँनिर हाम्रो फाइल फाइल नेम र डिरेक्टरी नेम पनि आयो ठिक छ। अब सर्भरबाट हामीले सर्भर क्रिएट पनि गऱ्यौँ। अब यसलाई म के गर्छु भन्दाखेरि अलिकति असिङ्क्रोनस टाइप बनाउँछु, किन भन्दाखेरि यहाँनिर अब जस्तै इरर आयो भने यहाँनिर इफेल्समा गरेँ होइन, अब असिङ्क्रोनस गर्दाखेरि चाहिँ अलिक ट्राई क्याचमा गर्न सकिन्छ है त, सजिलो तरिका है। अब म अघिको जस्तै असिङ्क या कुनै पनि फङ्सनको अगाडि मैले एसिङ्क लेख्ने पनि हुन्छ, एसिङ्क्रोनस फङ्सन भन्छ नि होइन, त्यसैले हामी यहाँनिर एसिङ्क गऱ्यौँ भने अवेट गर्न सकिन्छ ठिक छ। त्यही कारणको लागि मैले यहाँ यो गरेको, अब यो असिङ्क गऱ्यो भने यहाँ ट्राई क्याच युज गर्न मिल्यो, क्याचमा हाम्रो इरर हुने भयो, जस्तै यहाँनिर यो इरर म यहाँ पठाइदिन्छु, राइट एट 500, यसमा केही लेख्नु पर्दैन, सिम्पली यहाँनिर समथिङ वेन्ट रङ मात्रै लेख्नुहुन्छ है, समथिङ वेन्ट रङ होइन, इररमा समथिङ वेन्ट रङ। अब यदि इरर छैन भने चाहिँ अब ट्राई गर्ने, अब ट्राईमा के गर्ने भन्दा, अब जस्तै अघिको जुन हामी गेट गेटको लागि गरेँ, अब यही कुरा हामीले लेख्दा भयो होइन। तर म तपाईँहरूलाई एक दुईवटा कुरा यहाँ एक्स्ट्रा देखाउँछु ल, यो चाहिँ एउटा जस्तै अब अघि मैले यो जुन गरेको यो एचटिटिपी मोड्युलमा गरेको काम यो गलत त होइन होइन, तर हामी रियल लाइफमा हामी कोड गर्दाखेरि चाहिँ यसरी हामी गर्दैनौँ है त, त्यो रियल लाइफ कोडिङ पनि म तपाईँलाई एक दुईवटा कुरा देखाउँछु। अब के हुन्छ भन्दाखेरि, जुन कुरा हामीलाई चाहिँदैन, फर इक्जाम्पल हामीलाई गेट मेथड मात्रै चाहिन्छ, गेट बाहेक अरू चाहिँदैन भने त्यो बाहेक नचाहिने सुरुमै हामीले फालिदिने हो कि। यस्तोलाई चाहिँ कस्तो कोडिङ भन्दाखेरि, जस्तै नचाहिने कुरा, नभएको कुराहरू, जुन इरर आउने केसेसहरू छ, त्यो हामी सुरुमा ह्यान्डल गर्ने हो, अनि लास्टमा सक्सेस चाहिँ एकैचोटि लास्टमा गर्ने हो कि। जस्तै मानौ यदि यो गेट मेथड थिएन भने सुरुमै इरर फालिदिने, जस्तै इरर कसरी फाल्ने, थ्रो गऱ्यो भने इरर, यहाँ मैले जे कुरा थ्रो गर्छु त्यो थ्रो गरेर चाहिँ क्याचमा आइहाल्छ, अटोमेटिक क्याचमा आउँछ है त। थ्रो के गर्ने, न्यू इरर, न्यू इरर भने हामीले मेथड दिन्छ, यसमा के गर्ने, लेट्स से ओके सो दिस मेथड मेबी इज नट अलाउड गर्दा पनि, मेथड नट अलाउड लेख्दा पनि भयो है, यस्तो गर्दा पनि भयो होइन, हो गेट मेथड छैन भने यो गर्ने, अब
यो गेट मेथड छ भने जे काम गर्दा पनि हो. यसलाई चाहिँ कस्तो टाइप भन्दाखेरि इरर आउने केसेसहरू जे छ त्यो सुरुमै फालिदिने हो है. जस्तै हाम्रो अथेन्टिकेसन गर्दाखेरि इफ डाटा देन दिस नगर्ने, के गर्ने, इफ नट डेटा देन थ्रो, अनि त्यस पछाडि मात्रै अनि बाँकीको कोड गर्ने. यो चाहिँ एउटा अलिकति कस्तो भन्दाखेरि रियल लाइफमा यसरी हामी कोड गर्छौँ है त. ल अब हामीसँग गेट मेथडको लागि मात्रै काम गर्ने हामीसँग यहाँ पक्का भइसक्यो, किनकि गेट पाएको त हामी सबै फालिदिन्छौँ होइन. अब यो नेक्स्ट लाइनमा जाउँ. अब नेक्स्ट लाइनमा हामी यो युआरएल रिड गर्नु भन्दा के गर्छौँ भन्दाखेरि युआरएल सँगसँगै हामी पाथ पनि रिड गर्छौँ है त. अब फाइलको पाथ पनि रिड गर्छौँ, यही कोड म यहाँबाट पेस्ट गर्छु. अब यो युआरएलमा यो गर्ने, यो युआरएलमा यो गर्ने, यो युआरएलमा यो गर्ने, म यहाँनिर के गर्छु भन्नुहोस् है त. म एउटा भेरिएबल क्रिएट गर्छु लेट भनेर फाइल पाथ. अब जो जाभास्क्रिप्टसँग फेमिलियर हुनुहुन्न यसमा चाहिँ एउटा के हुन्छ भन्दा लेट र कन्स्टमा अलिकति फरक छ है त. जस्तै मैले कन्स्ट लेखेँ भने यसमा मैले फेरि अब यहाँनिर भेरिएबल यहाँ मैले डिफाइन गर्छु होइन. अब यो भेरिएबललाई फेरि रिअसाइन गर्न मिल्दैन. जस्तै फाइल पाथ इज इक्वल टु होइन अर्को केही मैले लेख्न मिल्दैन ठिक छ. यसले यहाँ इरर फालिदिन्छ. अब यहाँनिर इरर त देखाएको छैन तर यहाँनिर मैले ट्राई गरेको इरर फालिदिन्छ. सो यसलाई के गर्ने, लेट गऱ्यो भने चाहिँ यसलाई रिराइट गर्न पाइन्छ ठिक छ. लेट फाइल फाइल पाथ केही कुरा नअसाइन गर्दा पनि हुन्छ. त्यो फाइल पाथमा चाहिँ अब म के गर्छु, यदि युआरएल होम हो भने होम पेज मैले गर्नु पऱ्यो त होइन. अब होम पेजलाई चाहिँ के कसरी गर्न सकिन्छ भन्दाखेरि अब यस्तो भने पाथ भन्ने मोड्युल पाथसँग हाम्रो एउटा फङ्सन नयाँ हामीले पाउँछौँ जुन चाहिँ हो हाम्रो जोइन भन्ने फङ्सन. जोइनले चाहिँ के गर्छ भन्दाखेरि योभित्र हामी जति पनि हामीले स्ट्रिङ्सहरू एपेन्ड एड गर्दै जान्छौँ त्यो सबैलाई यसले जोइन गरेर एउटा सिङ्गल स्ट्रिममै कन्भर्ट गरिदिन्छ है त. अब यसमा के जोइन गर्ने, डर नेम. डर नेम भनेको हाम्रो सुरुदेखिको होइन. जस्तै मेरो के थियो एफको, अनि त्यस पछाडि कोड आइटीको, त्यस पछाडि नोट जिएसको, अनि त्यस पछाडि यो के हो डर नेम भिडियो यसको यो मोड्युल समथिङ प्रोजेक्टको होइन डर नेम भयो होइन. यसले फुल डिरेक्ट्री नेम दिने भयो. अब डिरेक्ट्री नेम पछाडि म यहाँ मोड्युल प्रोजेक्टसम्म मोड्युल प्रोजेक्टको यो नोट जिएस 2024.5.19 आएँ. योभित्र अब के छ पेजेस भन्ने छ. पेजेस भन्ने छ भने पेजेस भन्ने डिरेक्ट्री मैले राख्नु पऱ्यो ठिक छ. त्यस पछाडि मैले के गर्नु पऱ्यो, पेजेसभित्र मैले कुन फाइल राख्नु पऱ्यो, इन्डेक्स डट एचटिएमएल राख्नु पऱ्यो नि. यहाँनिर फाइलको नाम राख्नु. अब यसले लास्टमा के गरिदिन्छ भन्दाखेरि यो जोइनले यो सबै फाइल यो सबै यो भित्रको कन्टेन्टलाई जोइन गरेर एउटा सिङ्गल पाथमा कन्भर्ट गरिदिन्छ. अनि त्यसलाई चाहिँ यो फाइल पाथमा एपेन्ड गरिदिन्छ. अहिले गर्छ कि गर्दैन अहिले है त. सिमिलरली अबाउटमा हामीले के गर्ने, अबाउट डट एचटिएमएल, अनि यदि एल्स छ भने हाम्रो लास्टमा के गर्ने यो चाहिँ 404.html गर्दा हो होइन. भनेको यदि होम पेज थियो भने होम पेज डट यो पेजलाई रिड यो पेजको कन्टेन्ट रिड गर्छ. यदि अबाउट छ भने अबाउट पेजको रिड गर्छ. यदि कुनै छैन भने 404 पेजलाई एचटिएमएलको कन्टेन्टलाई रिड गर्छ. अहिलेसम्म त हामीले फाइल पाथलाई लिम मात्रै, अब फाइललाई रिड गर्नु पऱ्यो. अब रिडको लागि हामीले अघि फाइल सिस्टममा कुन युज गरेको थियौँ भने त फाइल सिस्टममा हामीले रिडको लागि हामी के कुन युज गर्छौँ, असिङ अवेटमा जस्तै यो कोड युज गरेको थियौँ होइन रिड गर्न ठिक छ. ल यो गरेर हामी रिड गरौँ. रिड डाटा इज इक्वल टु अवेट रिड फाइल, अनि फाइलको नाम चाहिँ के भन्दाखेरि यो फाइल पाथ. यहाँबाट हामीले रिड गर्ने हो नि त होइन, यो फाइल पाथबाट रिड गर्ने. अनि त्यस पछाडि यसको इन्कोडिङ UTF-8 इन्कोडिङ नदिँदा पनि हुन्छ यसलाई, किनकि हामीले अब यसको इन्कोडिङ भन्दा पनि यसको कन्टेन्टलाई हामीले प्रेजेन्ट गर्ने हो होइन. सो अब कन्टेन्टमा हामी प्रेजेन्ट गर्नलाई के गर्ने भन्दाखेरि सिधै यहाँनिर राइट हेडमा गर्दा राइट हेडमा अब यो चाहिँ 200 रेस्पोन्स भनेको ओके रेस्पोन्स है त. 200 भनेको ओके रेस्पोन्स. अनि यसमा हाम्रो कन्टेन्ट टाइप कस्तो हुन्छ भन्दाखेरि कन्टेन्ट यसलाई यसरी यस्तो गर्ने हो. कन्टेन्ट ड्यास टाइप के हुन्छ, कलम टेक्स्ट स्ल्यास हाम्रो एचटिएमएल. अब प्लेन र एचटिएमएलमा फरक छ. अब प्लेन गरेको भए त यो कन्टेन्टलाई रिड गर्थ्यो, एचटिएमएल पनि एचटिएमएलले रेन्डर गरिदिन्छ. सो म एचटिएमएल युज गर्छु है त, किनकि मलाई एचटिएमएल रेन्डर गर्नु छ होइन. अनि त्यस पछाडि रेस्पोन्स डट अब राइट गर्छु म. राइट गरेपछि त्यो फाइल राइट हुन्छ, यो फाइलको कन्टेन्ट त्यो पेजमा राइट हुन्छ. अनि लास्टमा यसलाई एन्ड गरिदिन्छु विथ नथिङ. मलाई एन्ड गरेपछि के डाटा चाहिँ होइन, मलाई यो तलको के पनि चाहिँ है त. ल अब यसलाई रन गरेर पहिला मैले के गरेँ, सर्भर क्रिएट गरेँ. त्योभित्र गेट रिक्वेस्ट छैन भने त्यसलाई फालिदिने, छ भने मात्रै अरू कोड रिड गर्ने. त्यसमा होम पेज छ भने होम पेजको पाथ राख होइन, अबाउट छ भने अबाउट पेज राख, छैन भने 404 पेज राख को फाइलको पाथ राख्नु. त्यसपछि त्यो फाइलमा भएको कन्टेन्ट रिड गर्ने. त्यो रिड गरेर हामीले के गर्ने, त्यसलाई
सेट गर्ने, त्यसको भ्यालु जे जति छ त्यो हामीले एज अ रेस्पोन्स पठाइदिने। अब यसले काम गर्छ कि गर्दैन हेरौँ है त। एनपिएम स्टार्ट गरेर केही इरर आउँछ त? ओके ल, राम्रैसँग चलिरहन्छ है त। अब म के गरेँ, सुरुमा म होम पेज बनाउँछु। होम पेज आयो, अब यहाँ के भन्यो भन्दाखेरि यसले कन्टेन्ट टाइप टेक्स्ट स्ल्यास एचटिएमएल भन्यो होइन। यो त अब एचटिएमएल कन्टेन्ट आउनु पर्थ्यो, यहाँ त सिम्पली यो यस्तो आयो किन यसले रिड गरेन त। स्ल्यास अबाउटमा जाउँ त, अबाउट पेज भन्यो कुनै भन्यो भने 404 पेज नट फाउन्ड भनिरहेछ होइन। तर यहाँनिर H1 जस्तो आएन, किन आएन भनेर हेरौँ है त। राइट हेड 200, त्यस पछाडि कन्टेन्ट टाइप टेक्स्ट एचटिएमएल नै छ। त्यसपछि डाटालाई राइट जे जति गरेँ अनि रेस्पोन्सलाई एन्ड पनि गरेँ। ओके ए सरी, मैले यसलाई फेरि एकचोटि रिस्टार्ट गर्छु ल। सर्भरलाई रिस्टार्ट गर्छु पर्ने हो जस्तो लाग्छ मलाई। यसरी म पोस्टमेनबाट ट्राई गरिहेर्छु। युनिभर्सिटीको रिक्वेस्ट यहाँ आउँछ कि आउँदैन हेरौँ है त। आइके म लोकल होस्ट ट्राई गर्छु, लोकल होस्ट 5000 ट्राई गरौँ, सेन्ड गरौँ। होम पेज आइरहेछ तर यसको प्रिभ्यूमा होम पेज आइरहेछ। H1 किन आएन त त्यसमा? मैले H1 गरेको छैन एकचोटि हेरौँ है त। इन्डेक्स एचटिएमएलमा यो गरेको छु, अनि त्यस पछाडि इन्डेक्स एचटिएमएलको तपाईँको के छ भन्दाखेरि सबै थोक त ठिक छ, H1 छ होइन। अनि मैले रिड गरेको यो पनि ठिकै छ। ओके, डिरेक्टरी नेम अनि पेजेस, पेजेसभित्रै छ अनि इन्डेक्स डट एचटिएमएल नै हो। एकचोटि यसो गरौँ न, फाइल पाथलाई पनि हेरौँ त, फाइल पाथ के आएछ। फाइल पाथ त करेक्टै आउनु पर्ने हो, रिफ्रेस गरौँ। फाइल पाथ पनि कस ए सरी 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 माई मिस्टेक। यो मैले मोड्युल प्रोजेक्ट रन गर्नु पऱ्यो नि त, एसएटिपी मोड्युल रन गरेर आएछु होइन। यहाँ मैले मोड्युल प्रोजेक्ट यो रन गर्नु पर्ने होइन, सरी माई मिस्टेक है त। अब यहाँ के गर्ने भन्दाखेरि एनपिएम स्टार्ट अनि यो मोड्युल प्रोजेक्ट रन गर्नु, यति सानो कुरो याद गर्नु। ओके, मोड्युल प्रोजेक्ट अहिले रन होइन, अब रिस्टार्ट गरेको। समथिङ वेन्ट रङ भन्यो, किन समथिङ वेन्ट रङ भन्यो? समथिङ वेन्ट रङको मिनिङ के भयो भन्दाखेरि एफ कोड नोड जिएस आइडी स्ल्यास पेजेस स्ल्यास एचटिएमएल इन्डेक्स डट एचटिएमएल यो भेटिन आयो, किन त छ त यहाँ यो किन भेटिन त? समथिङ वेन्ट रङ भनेर भन्यो होइन, यस्तो गरौँ स्ल्यास अबाउट गरौँ त, यसमा पनि समथिङ वेन्ट रङ भन्यो किन हो म हेर्छु है त। गेट रिक्वेस्ट होइन भने एरर, मेथड नट अलाउड, रिक्वेस्टको मेथड गेट होइन भने गेटै त हो, म ट्राई गर्छु यहाँबाट। प्रिटी समथिङ वेन्ट रङ नै भने, यसको लागि चाहिँ गेट मेथडलाई डबल इक्वल्स टू सिङ्गल मात्रै गरौँ है त, बिकज यसले चेक नगर्न सक्छ, ट्राई गरौँ। त्यो पनि मिलेन होइन, मेथड नट अलाउड होइन, सबै केबाट थ्रो भयो त भन्नुहोस् है त। इन्डेक्स डट एचटिएमएल पेजेस, इन्डेक्स डट एचटिएमएलको तपाईँको के भयो भन्दाखेरि पेजेसमा गएर यसले गऱ्यो होइन। इन्डेक्स डट एचटिएमएल स्ल्यास पेजेस ठिकै छ त, 404.html यो फाइल पाथ पनि प्रिन्ट भयो, अवेट रिड फाइल फाइल पाथ यही भइहाल्यो। अनि यसको लास्टमा गएर अवेट रिड, यसमा अवेटको किन केही काम भयो? हजुर कसले हात उठाउनु भएको? सरी भवानी लिम्बुज्यू, हजुर भन्नुहोस् त। भवानीज्यू के सोध्दै के हात उठाउनु भएको थियो हजुरले? माइक म्युट छ है त तपाईँको, के थियो के मतलब केही रेस्पोन्स पाइनँ। ओके, मिस्टेक अनि तपाईँको तपाईँले हात उठाउनुभएको हुन्छ। ए होइन नि सर, त्यो तपाईँको त्यो नोट मनको स्टार्टमा इन्डेक्स डट जेएसमा त्यो कनेक्टै भएन जस्तो लाग्यो। होइन कनेक्ट त भयो कि, किनकि हेर्नु न फाइल पाथ त प्रिन्ट भइरहेछ होइन, कन्सोल लग मैले फाइल पाथ गरेँ भने
एकछिन ल ल ठिकै भन्नुभयो, एकचोटि चेक गर्छु ल। फाइल पात आइरहेछ नि होइन, अबाउट 404 होइन, रिक्वेस्ट युआरएल यो छ भने यो आइरहेछ नि होइन, रिक्वेस्ट युआरएल यो छ भने यो गर्ने, एक्सक्यू गर्ने, टेक्निकली रन त भइरहेछ अबाउट होइन, होम पेजमा गऱ्यो भने 404 इन्डेक्स इन्डेक्स डट जिएसमा चाहिँ नोड मन स्टार्टमा गर्नुभएको थियो होला कि सर, त्यो एचटिएमएलमा रन हुनु पनि त्यस्तै लाग्यो मलाई। ए यहाँनिर भनेको मोडुलको होइन, यो नोड मोड ठिकै छ होइन, एकचोटि म फेरि रिस्टार्ट गरिरहेको छु है त, के देखाउनु भएको छ फाइल पाथमा मैले एकचोटि रिस्टार्ट गरेको थिएँ, इन्डेक्स र 404 एकैचोटि देखाएँ, जबकि फाइल पाथ एउटा मात्रै देखाउनु पर्ने थियो, फाइल पाथमा यो 404 पनि आयो, फाइल पाथमा यो पनि आयो, स्ल्यास असिङ क्रोस, ए हे सरी सरी सरी, मैले यहाँ मिस्टेक के गरेँ हेर्नु, मैले यहाँनिर असिङ अवेट टाइप युज गर्दाखेरि यो फाइल पाथ यो एफएस टाइप छ नि, यो चाहिँ प्रमिस टाइप युज गर्नुपर्ने हो नि त, त्यसले त अन्त असिङ क्रोनस र अवेटले काम हुन्छ होइन। सो अघि मैले के देखाएको थिएँ तपाईँलाई पाथ मोड्युलमा, सरी फाइल सिस्टम मोड्युलमा मैले असिङ क्रोनस एफ सरी फाइल सिस्टम टाइप प्रमिस युज गरेर मात्रै असिङ अवेट युज गर्नु मिलेको थियो नि त, यो गरेन भने के हुन्छ तपाईँको कुन टाइप युज हुन्छ अरे, यो तपाईँको कल ब्याक टाइप युज हुन्छ होइन। सो यस्तो मिस्टेकहरू गर्दै गरेपछि हामीलाई पनि थाहा हुन्छ, तपाईँहरूले पनि यो आइडिया होइन, यस, सो द्याट इज द रियल इस्यु अब हेर्नु चल्यो नि होइन होम पेज, त्यस पछाडि अबाउट अबाउट पेज पनि चल्यो, यो बाहेक मैले अरू कुनै गरेँ भने 404 पेज पनि चल्यो हो, सिम्पल कुराहरू, प्रमिसेस युज गर्नु पऱ्यो, कल प्रमिसेस युज गऱ्यो भने हामीले कल ब्याक टाइप होइन, अब प्रमिस टाइप युज गर्न सकिन्छ, अब किनकि यो मैले युज गरेको टाइप भनेको यो फाइल पाथमा यो रिड फाइल यो अवेटमा प्रमिस टाइप हो, चल्यो या। अब जस्तै मैले यहाँनिर पोस्टम्यानबाट या फेरि पोस्ट रिक्वेस्ट पठाएँ भने यहाँनिर म ट्राई गर्छु, गेटको ठाउँमा अब मैले पोस्ट रिक्वेस्ट पठाएँ भने के हुँदो रहेछ, अब चाहिँ सबथिङ विन ड्रप आउनु पर्ने हो, यदि गेट रिक्वेस्ट थियो भने हेर्नु त्यही पेज आयो, यसलाई मैले प्रिभ्यू गरेँ भने बडीमा प्रिभ्यू गरेँ भने होम पेज यहीँ देखाइरहेको छ, ठिक छ चलिरहेको छ एज एक्सपेक्टेड। यहाँनिर यो असिङ र अवेट बाहेक नि होइन, तपाईँहरूले जे जति कुरा नबुझ्नुभएको अब एकचोटि वान लास्ट टाइम हामी यसमा रिभाइज गर्दैछौँ, ठिक छ, के कुरा बुझ्नु भएको छैन यसमा तपाईँले सोद्धा हुन्छ, असिङ अवेट चाहिँ किन नगर्नुहोस् भन्दाखेरि भन्ने गर्दा भोलि हामी यही नै पढ्छौँ, भोलि हामी कल ब्याक प्रमिस र असिङ अवेट पढ्छौँ, सो आज चाहिँ यो बाहेकको त्यो असिङ अवेट बाहेकको यो फाइल सिस्टम मड्युल एचटिटिपी मड्युल अनि अपरेटिङ सिस्टम मड्युल अपरेटिङ सिस्टम मड्युल भन्दा पाथ मड्युल र युआरएल मड्युल यसमा हजुरहरूले नबुझ्नु भएको कुरा केही छ भने मलाई भन्नुहोस्। अब यहाँनिर एउटा कुरा के तपाईँले देख्नुभयो भने जस्तै मैले एभ्री टाइम यो युआरएल लेख्दाखेरि या इफ यो रिक्वेस्ट यो गर्नु पऱ्यो होइन, मैले फेरि पनि भने यो युआरएल यसरी लेख्नु भन्दाखेरि गेटको लागि गेट पोस्टको लागि पोस्ट टाइपको मेथड दिने चाहिँ एक्सप्रेसले गर्छ है, नोडमा यस्तो सिस्टम छैन, सो त्यसैले चाहिँ एक्सप्रेस हामी युज गर्छौँ प्रोजेक्टको लागि, तपाईँहरूलाई पछि आफै थाहा हुन्छ किन हामीलाई एक्सप्रेस चाहिँ सजिलो भयो भनेर, ओके ल एनी क्वेसन्स अन द्याट, ओके समीरज्यू भन्नुहोस् न सर, त्यो अघि त्यो इस्यु हाम्रो सल्भ कसरी त्यो प्रमिसको के भन्नुभएको अघि बुझेन सर, ए यस अघि मैले के भनेको भन्दा फाइल सिस्टम मोड्युल हाम्रो दुई टाइपको हुन्छ होइन, सिङ्क्रोनस र असिङ्क्रोनस बाहेक असिङ्क्रोनस टाइपमा दुईवटा टाइप हुन्छ, एउटा कलब्याक टाइप अर्को प्रमिस टाइप होइन, कलब्याकमा चाहिँ कसरी गर्ने भन्दाखेरि कलब्याकमा यसरी हामी के गर्ने भन्दा फाइल सिस्टममा रिड फाइल गर्ने होइन, त्यस पछाडि फाइल सिस्टममा रिड फाइल गरेर त्यस पछाडि कलब्याक फङ्सन यहाँ राख्ने, यो हाम्रो कलब्याक टाइप हो। तर प्रमिस टाइपमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि यदि प्रमिस टाइप थियो भने प्रमिस टाइपमा हामीले के गर्ने डट देन र डट क्याच, अघि हामीले गरेको थियौँ नि यहाँनिर प्रमिसमा यसरी यहाँनिर अनकमेन्ट गरिदिन्छ त्यो कोडलाई डट देन र डट क्याच, यो भनेको प्रमिस भयो। अनि यो जुन मैले असिङ्क र अवेट युज गरेको थिएँ यो पनि प्रमिस टाइप नै हो, यो असिङ्क अवेट भनेको डट देन र डट क्याचलाई एउटा एलिगेन्ट वेमा लेख्ने तरिकालाई चाहिँ हामी एसिङ्क र अवेट भन्छौँ। यो एसिङ्क अवेट र डट देन र डट क्याचमा खासै केही फरक छैन, यसमा चाहिँ के मात्रै फरक भन्दा कोड अलिकति छोटो देखिन्छ कि, छोटो र एलिगेन्ट देखिन्छ राम्रो देखिन्छ त्यही मात्रै, बेसिकली प्रायःले यही युज गर्छन् असिङ्क र अवेट। अब यसमा किन यो एउटा यसमा अर्को पनि एउटा फाइदा छ कि, जस्तै यहाँनिर यो यही यही कोड हामीले यहाँ लेख्दा हुँदैन थियो र भन्दाखेरि हुन्थ्यो, तर के हुन्छ भन्दाखेरि
यो डट देन र डट क्याचमा चाहिँ के हुन्छ फर एक्जाम्पल भन्दा, जस्तै यो फाइल सिस्टममा जुन डाटा छ त्यो डाटाबाट फेरि तपाईँले काम गर्नु पऱ्यो, फेरि त्यसमा प्रमिस आयो, फेरि त्यो प्रमिसको पनि डाटा छ त्यसमा पनि फेरि अर्को प्रमिस आयो भने हामीले के गर्नुपर्छ भन्दा, यहाँनिर फेरि डाटा भयो, फेरि एफएस डट अथवा के यहाँनिर एक्सवाइजी टास्क थियो डट होइन एफएसै हुन्छ एफएस डट फेरि रिड फाइल होइन, त्यसमा जुन डाटा छ त्यो डाटा, अनि त्यो फेरि यसको डट देन र डट क्याच, अनि यो यसभित्र फेरि डाटा आउँछ होइन, अब यो डाटाभित्र फेरि जे डाटा नयाँ डाटा आयो डाटा वान भन्ने, अब फेरि यो डाटा डाटा वान लेख्छ है त डाटा वान भयो, फेरि यहाँनिर एफएस डट रिड फाइल डाटा वान, अब यस्तो गर्दा गर्दै हाम्रो धेरैभित्र जाने भयो होइन, डट देन डट देन डट देन अनि डट क्याचमा पनि डट क्याच डट क्याच गर्दाखेरि धेरै टाढा जाने भयो, धेरैभित्रभित्र जाने भयो, त्यति बेला चाहिँ यो कोड एकदमै भद्दा देखिन्छ। सो यसलाई चाहिँ हामी ओभरकम गर्नुलाई यो एसिङ्क अबिट युज गर्छौँ। अब एसिङ्क अबिटले चाहिँ हामीलाई के एउटा सजिलो गरिदिन्छ भन्दा तपाईँलाई, जस्तै यहाँ डाटा आयो नि होइन, अब यो डाटाले फेरि युज गर्न सकिन्छ, फेरि कन्स्ट न्यू डेटा इज इक्वल टु अब अवेट होइन, जस्तै डु समथिङ लेख्छ अहिले एउटा त्यतिकै समथिङ भनेर भने, अनि यहाँनिर फेरि के गर्ने त्यो डाटा राख्ने, फेरि अर्को यहाँ के गर्ने, अब यो डाटाको न्यू डेटाको पनि केही काम गर्नु छ भने त्यस्तै एसिङ्क अवेट, फेरि यहाँनिर असिङ्क अवेट यहाँ गर्नुहुन्छ कि। अब यसरी त हाम्रो कति क्लिन देखियो नि त होइन कोड, अब यो बिचमा कुनै पनि अवेटमा इरर आयो भने त्यो एकैचोटि क्यासमा जान्छ, हाम्रो फेरि यहाँ डट देन डट क्यास गरिराख्नु पर्दैन। सो यस्तो काम चाहिँ असिङ्क र अवेटले के भन्छ राम्रो एलिगेन्ट देखाइदिन्छ, त्यसको लागि चाहिँ हामी यो प्रमिस टाइप युज गर्छौँ है। सर त्यो एउटा त्यो छ नि अघि त्यो जुन हजुर लगेको भन्नुभयो नि सर, त्यो धेरै अनम्यानेज भन्नुभयो नि कोड, त्यो पहिला त्यो ट्राइङ्गुलर सेपमा पनि एउटा मैले देखेको थिएँ होइन, जस्तै तपाईँले अघिको जुन त्यो के पो एउटा फर्मेट भन्दो रहेछ मैले छ्याक्कै अहिले भन्न जानिनँ होइन सर, त्यो एफएस होइन एफएस डट गरेर जुन अघि तपाईँले भन्नुभयो नि त्यो मल्टिपल पोर्ट जान्छ भन्नु, तर कलब्याक हेल चाहिँ यसमा होइन, कलब्याक हेल चाहिँ यहाँ भयो, जस्तै यहाँनिर अब सेम कुरा अहिले अघि मैले के भने यहाँ मानव डट दिनमा डाटा आयो, त्यो डाटालाई फेरि अब अर्को एउटा असिक्रोनस काम गर्नु पऱ्यो भने फेरि त्यहाँ हामीले डट दिन लेख्नु पऱ्यो, तर यहाँ के भने जस्तै यहाँ कलब्याक आयो नि होइन, अब कलब्याक आइसकेपछि यहाँ डाटा त आयो, अब यो डाटामा फेरि काम गर्नु पऱ्यो, फेरि के भने एफएस डट रिड फाइल होइन, त्यस पछाडि यहाँनिर त्यो फाइलको पाथ होइन, अथवा यहीँनिर म डाटा राख्छु, त्यस पछाडि फेरि यहाँ कलब्याक हुन्छ, अनि कलब्याक भित्र अर्को डेटा होइन, हो जस्तै यहाँबाट चाहिँ अब कलब्याक खेल चाहिँ यहाँबाट सुरु हुन्छ कि, फेरि त्यस पछाडि अब इरर डेटा, अब फेरि इफ इरर यहाँ फेरि गर्दै जानु पर्यो, त माथिकै कुरा हाम्रो यहाँनिर रिपिट भएको भए भित्र हुन्छ, यसलाई नै भन्छु म कलब्याक खेल। अब यो चाहिँ तरिका त राम्रो होइन, यो कोडिङ स्ट्यान्डर्ड त होइन, सो यसलाई ओभरकम गर्नलाई चाहिँ हामी प्रमिसेस युज गर्छौँ, त्यो प्रमिसेसमा पनि असिक अवेट युज गर्छौँ किन भनेर मैले तपाईँले यहाँ देखाएँ। अब यसको डिटेलमा हामी भोलि पढ्छौँ नै है त, भोलि हामी यसको डिटेलमा पढ्छौँ है। असिङ्क र अवेट पाए चाहिँ अरू कुनै यो मोड्युलको बारेमा केही क्वेसन थियो भने सोद्धा हुन्छ है त, कसैलाई केही क्वेसन, सबैले मजाले बुझिरहेछ र हिजो तपाईँहरूले मजाले त्यो भिडियो हेर्नुभयो कि भएन होइन, त्यसमा केही अड्किनु भएछ, हिजो त सजिलै थियो होइन, बिस्तारै बिस्तारै कम्प्लेक्सिटी बढ्दै जान्छ, त्यस पछाडि चाहिँ तपाईँहरू अड्किने हो होइन, अहिले चाहिँ तपाईँहरू काहीँ त्यस्तो केही इस्यु आएको छैन होला होइन। सो आई गेस आजलाई यति गरौँ होइन, म भिडियो चाहिँ यहीँ एन्ड गरिदिन्छु, तपाईँहरूलाई यदि केही क्वेसन छ